हामी कटिबद्ध भएर लाग्दा तपाईँहरू जहाँसुकै लाग्नुहोस् म साथमा छु, म मात्रै साथमा छुइनँ, आवश्यक पऱ्यो भनेदेखि अरूलाई पनि साथमा ल्याउनका निम्ति म तयार छु। एक, तर त्यसको लागि स्पष्ट प्रष्टसितले नेतृत्व प्रष्ट हुनुपर्छ। किन भनेदेखि अहिले सबैभन्दा ठुलो खडेरी के को छ भनेर भन्नुहुन्छ भने नेतृत्वको खडेरी छ। नेतृत्व स्पष्ट हुनुपर्छ, क्लिन हुनुपर्छ, सफा हुनुपर्छ र उसले विश्वास आर्जन गर्न सक्नुपर्छ। यदि यो भयो भनेदेखि किनभनेदेखि अहिलेको माहौल, अब यो परिवर्तनको माहौल चाहिँ आइसकेको छ, कहीँ पनि कोही पनि सन्तुष्ट छैन बाहिर गएर हेऱ्यो भनेदेखि। र हामीले यदि काठमाडौँका दुई चारवटा घरका कोठाहरू मात्रै हामीले हेरेर हुँदैन, बाहिर पनि हेर्नुपर्छ। बाहिर हेर्दाखेरि म एउटा कुरो भनौँ, यहाँ एमसिसी एसपिपी नागरिकता विधेयकका कुराहरू आए, हाम्रा यहाँका मान्छेहरू यहाँ काम पाएन, यो भएन, यहाँको चाहिँ नागरिकता त्यागेर एउटा जनशक्ति खुरुखुरु विदेश पलायन भइराखेको छ। तराईतिर अहिले गएर हेऱ्यौँ भनेदेखि दिनमा 2 किलोमिटर लाइन नागरिकता लिनेको छ। यो बिचको डिफरेन्सेस हामीले हेरेका छौँ कि छैन? हामी नागरिकता विधेयकका कुरा गर्दैछौँ, यो डिफरेन्स हेरेका छैन। यहाँको मानिसहरू जो बोनाफाइट मान्छे छ, नेपाली नागरिक छ, नेपालको नागरिकता त्यागेर विदेश जाने, अहिले तराईमा नागरिकता विधेयक कसको लागि चाहियो त? नागरिकता विधेयक त्यहाँ गएर हेऱ्यौँ भनेदेखि दिनको दुई किलोमिटर कतिले पाउँछन् त्यो नागरिकता मलाई थाहा छैन, म क्यालकुलेसन गरेका छैन, तर जाँदाखेरि देखिँदो रहेछ 2 किलोमिटर छ अहिले। कहिलेकाहीँ बाहिरबाट चाहिँ फोन पनि आउँछ, होइन यो त सकियो त, मुलुक त सकियो भन्दा सकियो भनेर भन्ने हो, तर सकियो भनेर भन्दा भन्दा यसलाई बचाउन के गर्नुपर्छ भनेर जाने अगाडि जाने लिडरसिप चाहियो। ए, यो अभियानले लिडरसिप जन्माओस्, पर्फेक्टली जन्माओस्, तर त्यो काठमाडौँमा मात्रै सीमित नहोस्। यति भन्दै म यो धन्यवाद यहीँबाट बिदा हुन चाहन्छु, धन्यवाद। माने जस्तो हात हतियारदेखि पैसा त जम्मै चाहिँ पश्चिमाहरूबाट आइरहेछ, होइन अहिले जो युक्रेन लडिरहेको छ त्यो युक्रेन हतियार त होइन, त्यो युक्रेन त सिद्धिसक्यो। पैसा पनि चाहिँ नेटो सम्बद्ध देशहरूको हो, हतियार पनि उनको हो, होइन? तर उनीहरू आजका दिनसम्म मात्र होइन, लगभग उनले युक्रेन अब बच्च भन्ने चाहिँ तपाईँको आशा चाहिँ मारिसकेका छन्। र त्यसैको अभिव्यक्ति हो तपाईँले भन्नुभयो नि, म फाइटर जेट जस्तो M16 दिँदैन भन्नु, होइन? अनि चाहिँ जर्मनीले लियोपार्ड दोस्रो संस्करण दिने भनेको अहिले पहिलो पठाउने घोषणा गर्दैछ, घोषणा गर्यो, नयाँ अपडेट गरिएको पठाउँदैछौँ भन्दैछ, चाहिँ पुरानो होइन, जर्मनी पन्छिरा छ। र चाहिँ अहिले त्यो मात्र होइन, मैले कस्तो देख्छु भन्छ भने, मैले जस्तो पश्चिमा जगत मैले डुबिसकेको, मैले डुबि नै सकेको, त्यो चाहिँ आधिकारिक रूपमा औपचारिक रूपमा रेकग्नाइजेसन हुन मात्रै बाँकी हो, डुबिसकेको मैले 2-3 तस्विरबाट छलफल। पहिलो कुरो त युक्रेनमा यिनीहरू रुससँग भिड्ने आँट गरेनन्, यही नै उनको पराजय हो, होइन? रुसलाई सिद्ध्याउँछु भनेर युक्रेनले उकास्या हो, हामी साथ दिन्छौँ हाम्रो सेना छ भन्यो नि त अमेरिकाले, आफै लड्ने कुरा गरेको हो। पहिलो कुरो त युक्रेनमा उनीहरू पराजित भएको महसुस गरे। युक्रेन द्वन्द्वपछि वातावरण कस्तो भयो भन्छ भने, देख्नलाई जस्तो पनि मिडिया संसार पनि उनले कब्जा गरिरहेछ, किन्या छ, होइन? त्यो हवा एकदम पश्चिमाहरूको पक्षमा, रुस त पुरै आइसोलेसनमा पऱ्यो कि भन्ने छ। तर तपाईँ यथार्थमा जानुभयो भने दुईवटा घटना हेर पुग्छ, एसिया, अफ्रिका र ल्याटिन अमेरिका सिङ्गो अमेरिका विरुद्धमा खडा भयो। अमेरिका विरुद्ध भन्नाले रुस र चिनमाथि उनको जो प्रतिबन्ध भन्थे, जो भन्थे, त्यसको विरुद्धमा चाहिँ खुलेरै चाहिँ तपाईँको अगाडि आयो। भनेपछि त्यो संसारको चाहिँ 80% जनमत हो, 80% देशहरू हो त्यो, होइन? जस्तो यिनीसँग त अधिकतम रूपमा चाहिँ मुस्किलले त्यो पनि अब त्यो पनि धेरै विरुद्धमा आइसके। तपाईँको 40-45 बढी देश यिनको पक्षमा अन्तिमसम्ममा त्यो त्यति पनि हुँदैन, होइन? 225 देशहरू छन्। एसिया, अफ्रिका, ल्याटिन अमेरिका चाहिँ उनको विरुद्धमा खडा भइसक्यो, नम्बर एक। दोस्रो चाहिँ यो गएको अब चाहिँ आउँदो 3-4 महिनापछि ब्रिक्स समूहले आफ्नो मुद्रा घोषणा गर्ने चाहिँ होमवर्क अग्रिकाले अगाडि बढाएको छ। अब चाहिँ ब्रिक्सको मुद्रा घोषित भयो भने अमेरिका थला पर्यो भने बुझे हुन्छ, किन युरोपियनहरूले युरो बनाइसकेका छ, उनले त्यहाँबाट कारोबार गर्छ। अब ब्रिक्स समूहले गरायो भने त त्यहाँभित्र इन्डिया, चिन, होइन, इन्डिया, चिन र जनसङ्ख्या बजारको हिसाबले संसारको 1/3 भन्दा ठुलो बजार, होइन, ठुलो आर्थिक कारोबार गर्ने बजार,
त्यसमा त अहिले ब्रिक्सभन्दा सामेल हुने दक्षिण अफ्रिका, रुस, अब त्यसपछि अहिले निवेदन दिने अर्जेन्टिना, टर्की, साउदी समेत जोड्ने हो। र जस्तो साउदी समेतले किन डलरलाई स्थापित गरेर अमेरिकालाई महाशक्ति बनाएको त साउदीको चाहिँ डलरमा कारोबार गर्ने निर्णयहरू 73 साउदी ब्रिक्ससँग चाहिँ जोडिएर अब त्यो मुद्राबाट कारोबार सुरु गर्यो भने अमेरिका थला पऱ्यो, अमेरिकालाई कसैले आक्रमण गर्नु पर्दैन, यो अवस्थामा छन्। त्यस कारण अमेरिकाको पछिल्लो रणनीति, मैले देखेको रणनीति, ऊ सिधै युद्धमा चाहिँ रुस र चिनसँग सिधै लड्ने जोखिम बन्न पनि हुन कमजोर छ होइन, किन अमेरिकालाई सिध्याउने ताकत तिनीहरूसँग छ, उत्तर कोरियासँग छ, अर्को कुरै छोडिदिनुहोस्। त्यस कारणले उसले के कोसिस पछिल्लो कालमा गरिरहेको छ युक्रेन देखिसकेपछि, अब यो अनुमान गरेभन्दा चाहिँ तब विपरीत देखियो रसियनहरू, जस्तो रसियनहरूको त अहिले के छ भन्छ भने हतियार क्षति भएको छ, मान्छे मरेका छन्, लडाइँ हो त्यो स्वाभाविक छ, तर उनले रसियालाई प्रतिबन्ध लगाएर जसरी छेद विच्छेद बनाएर हामीले केही महिनाभित्र रसिया टुक्रा टुक्रा पार्छौँ विद्रोह गराएर भन्ने थियो नि, त्यो उल्टो भयो। र अहिले पनि रसियाको आर्थिक वृद्धि दर कति पनि घटेको छैन, युद्ध सुरु हुनुभन्दा अगाडिको जो आर्थिक वृद्धि दर छ त्यो त्यही छ। र हिजो मात्रैको मैले समाचार पढेको उनको ग्यास र तेलको जो निर्यात छ त्यो चाहिँ रेकर्ड कायम गर्यो, होइन 2022 रेकर्ड कायम गर्यो, झन्झन बढिरहेको छ, र त्यो उनको प्रतिबन्धले रुसलाई छुँदै छैन, उल्टो चाहिँ मन्दीमा यिनीहरू फसे। अब यो सबै चिज अब परिणाम जो देखा पर्दैछ नि, अमेरिकनहरू कहाँ विक्षिप्त साइले भन्छ भने अहिले यति बेला चाहिँ तपाईँको जस्तो चिन होइन रसियाको सपोर्ट गर्ने भनौँ न समर्थक भनौँ, जस्तो चिन, इरान लगायत, अब यिनी सबै देशहरूलाई स्थानीय युद्धमा नफसाउने हो भने अब हामी सिद्ध्यौँ भन्नेमा पुगेका छन् होइन। जस्तो त्यही भएर मैले भनेको छु अमेरिकनहरू बहुकेन्द्रीय युद्ध बहुकेन्द्रीय ढाँचामा युद्ध मोर्चाहरू खोल्ने दिशामा गइरहेछन् सबैलाई फसाउनुको निम्ति, जस्तो ताइवानमा चिनलाई फसाउने, दक्षिण कोरियामा उत्तर कोरियालाई फसाउने होइन, अथवा दक्षिण कोरिया उत्तर कोरियाको मामला छिकेर त्यहाँ चिनलाई फसाउने, जस्तो इरानमाथि इजरायलले ड्रोन हान्न लगायो, पश्चिम एसियामा इजरायल र साउदीलाई इरानसँग भिडाइदिने, अनि चाहिँ जस्तो मध्य एसियामा त्यसले कोसिस गरिरहेछ, पाकिस्तानमा कोसिस गरिरहेछ, त्यस्तै तर यिनीभन्दा धेरै महत्त्वपूर्ण किसिमले उसले आँखा लगाएको नेपाल हो, सबैभन्दा महत्त्व हो त्यो नुल्यानको भ्रमण त्यहाँ जोडिया छ मैले बुझेको। र यो जो भद्दा प्रहसन भइरहेछ नि अहिले, यो सबै उसको रणनीतिलाई ढाकछोप गर्ने कोसिसबाट आइरहेछ ताकि नुल्यानको भ्रमणको विषयमा यहाँ बहस हुन नपाओस् होइन। मैले बारम्बार भनेको छु, जस्तो चाहिँ तपाईँको जस्तो अमेरिकाले नुल्यान आएर साइबर सुरक्षा र विकासको चाहिँ जिम्मा हामीलाई दियो किन भने के छ त्यसभित्र होइन, जस्तो साइबर सुरक्षा भिन्न भन्दाखेरि सिङ्गो नेपालको सुरक्षा प्रणाली तथ्याङ्कदेखि लिएर सुरक्षा प्रणाली उनको हातमा जाने भयो, त्यो सामान्य बुझ्न सकिने कुरा भयो। अर्थतन्त्र किन मागिन् उनले, विकासको जिम्मा किन मागिन् त भन्दाखेरि त्यो एमसिसीसँग जोडिएको प्रावधान हो त्यो होइन। एमसिसीको सम्झौतामा के भनिएको छ भन्छ भने अमेरिकाको उत्पादन र रोजगारीमा नेपालले असर पुर्याउन पाउने छैन भनेको छ, तर व्याख्या गरेको छैन त्यसको, नेपालमा त्यसको उत्पादन त्यो त ट्रान्समिसन लाइन बनाउनु भने आउँला छ होइन, त्यो बाहेक उसको उत्पादन भने अर्को के बाटो बनाउने र त्यसको अर्को रोजगारी भनेको को हो, त्यो त्यसका रोजगार भनेको हो रोजगारहरू भनेपछि त्यहाँभित्र धेरै ठुलो खेल छ, उत्पादन अर्कै छ त्यहाँ होइन। मैले पहिलेदेखि भनेको छु त्यो भनेको हतियार उद्योग हो होइन, त्यो हतियार उद्योग हो उसको उत्पादन, हतियार उद्योग खोल्न आउने हो बिल्कुलै, हतियार बिल्कुलै हतियार उद्योग हो अरू केही पनि होइन। र त्यसलाई चाहिँ गुपचुप राख्न, त्यसलाई गोप्य राख्नुको निम्ति त्यो इलाकामा कसैलाई प्रश्न नदिने गरी उसले रोजगारीमा असर पुर्याउनु पाइने छैन भनेको छ, र सम्झौतामा के भनेको छ भन्दाखेरि एमसिसी प्रोजेक्टमा जोडिने मान्छेहरू एमसिसीले आफै नियुक्त गर्नेछ, र नेपालले कसैलाई सिफारिस गरिहालेछ भने त्यसलाई एमसिसीले ओके गर्नुपर्नेछ। र त्यसमा अर्को एउटा बुदा पनि म जोड दिन्छु, दुईवटा बुदा, एमसिसी परियोजनाको बारेमा नेपालले के बुझ्न चाह्यो भने एमसिसीसँग लिखित रूपमा अनुमति लिनुपर्नेछ, नत्र नेपाली हेर्न पनि पाउँदैन, र नेपालमा अमेरिकन कानुन लागू हुन्छ, अमेरिकन कानुनसँग बाझिने नेपालका कानुन निष्क्रिय हुन्छन्, र एमसिसी परियोजनासँग जोडिएका मान्छेहरूले हत्या हिंसा बलात्कार गरे पनि नेपालको कानुन आकर्षित हुन सक्दैन, नेपालको अदालतमा त्यसको सुनवाई हुन सक्दैन, यस्ता थुप्रै प्रावधान छन्। र अब यिनी प्रावधान अन्तर्गत उनले चाहिँ यहाँ चाहिँ सेना ल्याउने, जस्तो एसपिपी प्रस्ताव त्यो कोरबाट आएको, अरू सबै तयार छ, एमसिसी एउटा छुट्टै समानान्तर सरकारको मान्यता पाइसकेको छ, हेर्दा एमसिसी विकास निर्माण जस्तो देखिने,
तर योभन्दा भयानक त विकास निर्माण नै विकास निर्माण हो भने एमसीसी स्वायत्त हुनुपर्छ किन भन्नु पर्यो किन संसदबाट पास किन संसदबाट पारित किन गराउनु पर्यो अनि अमेरिका र रोजगारीमा असर पुर्याउन नपाउने यिनको अर्थ के हो त्यो ट्रान्समिसन लाइन मात्रै बनाउन आयो भने यसको अर्थ के हो तर हेर्नुहोस् त यहाँ यो यो यहाँले यति घन मैले भने नि यति घन सबै चिजसँग मैले जोड्न खोजेको न्युल्यान्डले जो साइबर सुरक्षा र अर्थ विकासको सबै चाहिँ मामिला हामीले दोजो भने नि सबै एमसिसीसँग जोडिएको छ कारणसँग जोडिएका जस्तो उनको सेना आउने कुरा छ यहाँ एमसिसीको सुरक्षाको नाममा आउँछ सुरक्षाको नाममा आउँछ भन्दाखेरि सुरक्षाको नाम एमसिसीको होइन एमसिसीले ल्याउँछ नै जस्तो उसको सम्झौतामै छ त्यही भनेर एउटा अमेरिकन सेक्युरिटी कम्पनीले ल्याइसकेका छ टेन्डर हालेर कार्डनो नामको तर त्यसले के गर्छ भन्छ भने तालिम दिने र हतियार आपूर्ति गर्ने काम गर्छ होइन उसको त्यो वेबसाइट हेर्दाखेरि उसले तालिम दिएर चाहिँ लजिस्टिकको काम गर्छ सबै आपूर्तिको काम गर्छ तर फिल्डमा सेना त हुनु पर्यो नि सेना त हुनु पर्यो त्यसको निम्ति चाहिँ एउटा वर्दीधारी सेना नै आउँछ अमेरिकाको वर्दीधारी वर्दीधारी हो उसको सुरक्षाको निम्ति को आउँछ त अरू शिविरमा त गर्ने आउँदो भयो नि भनेपछि हामी दक्षिण कोरिया र जापान भन्दा फरक नहुने जस्तो होइन त्यो पनि हुँदैन उनीहरूभन्दा धेरै तल जान्छ जस्तो चाहिँ जस्तो अब देशभरि उनको कानुन लागू हुने भइसकेपछि त कहाँ जापान र चाहिँ दक्षिण कोरिया भन्नुहुन्छ होइन जापान र दक्षिण कोरियाको देशभरि त अमेरिका कानुन त लाग्दैन नि तर सेना आएर त बस्या छ नि बस्या छ सेना आएर बस्या छ उनलाई जस्तो जापानमा त दोस्रो विश्वयुद्धपछि अमेरिकाले संविधानै बनाउनु दिएको छैन उसले बनाएको संविधान हो दक्षिण कोरिया पनि त्यसरी राखेका छ त्यो बेग्लै कुरा तर उनको देश त उनको कानुनबाट त चल्या छ उनले सैनिक हाम्रो सम्पूर्ण देश नै एमसिसीको कानुनबाट चल्ने हो कि जहाँ जहाँ एमसिसीको कार्यक्रम लागू हुन्छ त्यो होइन लागू त उसले क्षेत्र तपाईँ सम्झौता हेर्नुहोस् न पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चल भनेको छ त्यो हिसाब त्यही भाषै त्यही छ त्यो हिसाबले त मेचीदेखि गण्डकी लुम्बिनीसम्म पर्यो उनलाई सरोकार त त्यति नै हो अब राति कर्णाली किन जाने त्यो केही नबाटोमा उनलाई मुस्ताङसम्म चाहियो हो होइन पाल्पाको बतासे डाँडो चाहियो हो बतासे डाँडो चाहियो हो अथवा चाहिँ मनाङ चाहियो हो पूर्वतिर चाहियो हो होइन अब त्यति त्यो सबै क्षेत्र ओगरेपछि उनलाई चाहिँ महाकाली किन चाहियो अब के काम हो महाकालीको राप्तीको के काम छ त्यहाँ होइन रणनीतिक हिसाबले सामरिक हिसाबले राप्ती अञ्चलको काम छैन नि उनले त्यसलाई छैन होइन अब त्यो क्षेत्रभित्र अमेरिकी कानुन लागू हुने र त्यससँग बाझिने नेपालका कानुन निष्क्रिय हुने भनेपछि त सिद्धिक हुने सबै होइन भनेपछि त्यो ढङ्गले उनले एसपिपी सम्झौता ल्याए र त्यो सम्झौता भनेको अमेरिकन सेना कानुनी रूपमै नेपाल मार्च गर्न सक्ने आधार हो त्यसमा असफल भए होइन र अर्को खेलमा जाँदैछन् उनीहरू अर्को सम्झौता पनि पठाएका छन् मैले बाहिर भनिसकेको छु प्रचण्डको टेबलमा अर्को सम्झौता एसपिपी जस्तै तर नाम फरक गरे नाम विवरण त्यही छ नाम फरक छ एउटा पाटो अर्को पाटो उनको तयारी त अर्को कोणबाट के पनि छ भन्छ भने नेपालमा विदेशी शरणार्थी भर्ने र त्यसलाई चाहिँ स्वतन्त्र तिब्बतको फौज त्यहाँ लड्ने फौज बनाउने होइन मलाई लाग्छ त्यो रोजगारीका जति पनि कुराहरू छ नि उनले आफ्नो रोजगारी मान्छे राख्ने सबै बाहिरबाट ल्याएका मान्छे उनले राख्ने तयारीमा छन् पछि तिनीहरू बाहिरबाट ल्याउँछन् नेपालीले त्यहाँ छिर्नै दिँदैनन् अब यो सबै मिसनलाई कार्यान्वयन गर्नुको निम्ति न्युल्यान्डको भ्रमण भएको छ र त्यसकारणले यो समाचार बिल्कुलै गुचुप राखिएको छ यो त्यसकारण रवि लामिछानेको केस चाहिँ उनको भ्रमण आउनलाई नियोजित रूपमा क्रमबद्ध ढङ्गले यो के यो यो कुरा उठाएर उनको भ्रमणलाई चाहिँ छायामा पार्नुपर्छ भन्ने हिसाबले गरिएको सेटिङ हो भन्ने कुरामा कुनै सन्देह छैन होइन एउटा छायामा रविको मात्रै कुरो होइन तपाईँ सरकारीको कुराहरू होइन जस्तो ओली र प्रचण्ड बिचमा भएको सरकार बन्यो भोलिपल्टै त त्यो वातावरण बिथोलियो नि फेरि सरकार बन्ने बित्तिकै त्यो वातावरण बिथोलियो त्यहाँ पनि गिजुलिरहेछन् त्यहाँ रविको कुरो मात्र होइन जस्तो सरकारमा रहेका दलहरूभित्रै पनि एउटा भाँड भैलो हो र सामान्य मान्छेको ध्यान एकातिर लडाइँको विचार त गरे नि मान्छेको ध्यान त डाइभर्ट त गरे जस्तो ओलीसँग मिलेर सरकार बनायो अब देउबासँग मिलेर राष्ट्रपति चयन गरे होइन अब भाँड भैलो त सुरु भयो अब यो भाँड भैलो चलिरहेको छ बीजारोपण त गरे नि त्यहाँ पनि बीजारोपण गरे होइन अब यहाँ मिडियाहरूभित्र पनि त्यो बीजारोपण गरे मान्छेको ध्यान यहाँ छ स्वतन्त्र अभियन्ता गणेश कुमार मण्डल हुनुहुन्छ उहाँ नागरिक अगुवाका रूपमा पनि परिचित हुनुहुन्छ सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा उनै गणेश कुमार मण्डललाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ धन्यवाद उमेश नेपालको राजनीति असामान्य ढङ्गबाट अगाडि बढ्यो जर्जर अवस्था भयो जनताले बडो दुःख पाए महँगीले वात्तै आकाश हो चाडपड पनि नजिकिँदैछ प्रचण्ड चिनबाट फर्केकै दिन नेपालमा एकदमै त्यो अपत्यारिलो तरिकाले पेट्रोलियम पदार्थको मूल्य आकाशियो तर त्यो 24 घन्टा बित्दा नबित्दै प्रचण्डले निर्देशन दिएर त्यो मूल्य फिर्ता गर्न आयल निगमलाई भनिसके
यो के हो, यहाँभित्र कुनै रणनीति थियो प्रचण्डको? सामाजिक सञ्जालमा देखिन थाल्यो, पहिला विरोध भयो, अहिले फिर्ता हुँदा यो प्रचण्डको नाटक र नौटङ्की हो भनेर मान्छेले भनिराखेका छन्। यो के लाग्छ यहाँलाई, के नाटक नौटङ्की हो अथवा प्रचण्डले साँच्चीकै जनता उत्तरदायी काम गरे? मैले यहाँबाट सुरु गरेँ। होइन, अब मलाई के लाग्छ भने, अब अहिलेको नेपालको राजनीतिक चाहिँ कसले कसको चाहिँ निर्देशनमा चलिरहेछ त्यो कसैको बसमा छैन। प्रधानमन्त्री देशभन्दा बाहिर चाहिँ अब झन्डै झन्डै चाहिँ उहाँले चाहिँ चिनको त साता व्यापी नै भयो, झन्डै 15 दिन भयो, दुई हप्ताको भ्रमण सकेर आउँदाखेरि उहाँ आएको कति घन्टापछि मूल्य वृद्धि भयो क्या? 3-4 घन्टापछि। अब हामीलाई चाहिँ उहाँको भ्रमण कस्तो भयो, के भयो, देशमा चाहिँ छलफल बहस त्यसमा केन्द्रित हुनुपर्ने बेलामा ठ्याक्कै चाहिँ मूल्य वृद्धि भएर मान्छेको दिमाग चाहिँ यतातिर गयो। यतातिर गइसकेपछि चाहिँ अब चाहिँ आज चाहिँ सर्वदलीय मिटिङ बसाएर त्यसपछि चाहिँ त्यो मूल्यले मूल्य वृद्धि फिर्ता लियो भनेपछि जनता चाहिँ मूल्य वृद्धि र मूल्य वृद्धि भनेको जनताको ध्यान आकर्षण अन्तै मोड्न खोज्यो। यसको पछाडि कतै न कतै केही न केही खेल छ। यो चाहिँ नियोजित रूपमै बढेको थियो मूल्य वृद्धि र नियोजित रूपमै चाहिँ यो घटेको हो। र यसको पछाडि के हुनसक्छ भने, मलाई के लाग्छ भने, अमेरिकाबाट उहाँले चिन जानुभयो, चिनका चिनबाट चाहिँ मानसरोवर पुग्नुभयो, मानसरोवरबाट उहाँले चाहिँ यता नेपाल आउनुभयो। यो बाहिर चाहिँ केही न केही खिचडी पाकेको रहेछ। त्यो खिचडी जुन पाकेको खिचडी हो त्यो देश र जनताले नबुझोस् भनेर यो चाहिँ मूल्य वृद्धिको नाटक मञ्चन भयो। र त्यो नाटक मञ्चन चाहिँ पुनः चाहिँ सरकारलाई, होइन यो सरकार चाहिँ जनउत्तरदायी सरकार हो, यसलाई चाहिँ हामीले घटायो भनेर यो चाहिँ ध्यान जनताको, बुद्धिजीवीको, पत्रकारको र अरूहरूको चाहिँ ध्यान भट्काउनको लागि गरेको यो नाटक मञ्चन नै हो जस्तो। बाहिर अमेरिकाबाट चिन हुँदै नेपाल फर्केका प्रचण्डले कुनै देशघाती, राष्ट्रघाती अथवा जनविरोधी काम गरे हुन सक्छन् र त्यो कामको चाहिँ जनस्तरमा विरोध नहोस्, संसदमा विरोध नहोस् अथवा पत्रकारिता जगतले विरोध नगरोस् भनेर ध्यान डाइभर्ट गरेको भनेर यहाँले सङ्केत गर्न खोज्नुभयो, यहाँले भन्न खोजेको सायद त्यही हो। त्यो प्रश्न हुन्छ कि मलाई के लाग्छ, या कि त्यो उहाँको भ्रमण केही उपलब्धिमूलक नभएको हुनसक्छ, अनि चाहिँ भ्रमण उपलब्धिमूलक नभएपछि चाहिँ के हुन्छ भने, नेपाल फर्किसकेपछि हाम्रो एउटा परम्परा के छ भने, नेपालको चाहिँ बौद्धिक जमातको या नेपाली चाहिँ जनताहरूको आफ्नो देशको प्रधानमन्त्री बाहिर हुँदाखेरि अलिकति चाहिँ संयमित नै हुन्छ। बाहिरबाट फर्किसकेपछि चाहिँ त्यसको लेखाजोखा चाहिँ धेरै किसिमले गर्दो रहेछ क्या। अनि उहाँले चाहिँ बाहिरबाट फर्किसकेपछि, उहाँ हुँदाखेरि बाहिर हुँदाखेरि मूल्य वृद्धि भएको थिएन, उहाँ आइसकेपछि 81 मूल्य वृद्धि भयो हिजो, र आज फिर्ता भएपछि, यसमा कतै न कतै चाहिँ उहाँको भ्रमण चाहिँ मलाई के लाग्छ भने देश विरोधी भएको, देश विरोधी भन्दा पनि उहाँको भ्रमण उपलब्धिमूलक उहाँले सोचे जस्तो भएन। अब त्यसमा चाहिँ जनताले चाहिँ धेरै चाहिँ अब टिका टिप्पणी गर्ला, व्याख्या विश्लेषण गर्छ, त्यसलाई चाहिँ एउटा चाहिँ के भन्छ, डाइभर्ट गर्नको लागि, इस्युलाई डाइभर्ट गर्नको लागि, यदि मूल्य वृद्धि नभएको भए आज सारा देशको मिडिया हिजोमा के हुन्थ्यो भने, त्यो भ्रमण चाहिँ प्रधानमन्त्रीको भ्रमण कस्तो भयो, मानसरोवरमा के गरियो, होइन त्यो खेलकुदमा चाहिँ त्यहाँ उद्घाटनमा जाँदा अमेरिकामा के भयो, त्यो कुराहरू आज सारा देशको मिडियामा हुन्थ्यो कि। तर त्यो त अहिले चाहिँ न्युजमा त भएन। अब के भयो त के भयो, मूल्य वृद्धि भयो, त्यो चाहिँ सबैको हेडलाइन न्युज बन्यो, र मूल्य वृद्धि फिर्ता भयो, त्यसमा गयो। अब भोलिदेखि जनताले बिर्सिन्छन् यो बिर्सिन्छ, र उहाँको चाहिँ भ्रमण पनि बासी भइसकेको हुन्छ। भनेपछि यो प्रचण्डको चलाखी हो, चलाखी हो। अनि यस्तो चलाखीले कति दिन चल्ने त, अब यो यसको पनि लिमिटेसन त होला नि। त्यो त प्रधानमन्त्रीलाई, सरकारका चाहिँ अब मन्त्रीहरूलाई सोध्ने कुरा हो। हेर्नुहोस् त, हिजो बेलुका प्रचण्ड भ्रमणबाट आएपछि लगभग प्रचण्डको भ्रमणको बारेमा चर्चा हुन थालेको थियो, ठ्याक्कै मूल्य पनि यसरी बढ्यो कि ग्यासको त 215 रुपियाँ बढ्यो। त्यसपछि जनताहरू त पुरा मथिङ्गल घुमाएर सामाजिक सञ्जालमा विरोध सुरु भयो। यो विरोध चाहिँ तपाईँको अघि
मूल्य फिर्ता हुँदासम्म कायम थियो। अब मूल्य फिर्ता पनि भयो, फेरि जनताले तपाईले भन्या जस्तो प्रचण्डको नाटक र नौटंकी भनेर यसमा पनि खुशी मानिरहेको छैनन् के। अब प्रचण्डले के गरे सुख छ त, के गरे प्रचण्डले चयन छ त, बढाउँदा पनि चयन छैन, घटाउँदा पनि चयन छैन, अब के गर्छन् त प्रचण्ड? होइन यो हेर्नुहोस्, यो चाहिँ हाम विदेशमै भएको बेलामा मूल्य वृद्धि भएको भए यो असामान्य होइन, सामान्य नै हो, सामान्य हामीले बुझ्थे होइन। तर उहाँ नेपालमा आइसकेपछि आफ्नो चाहिँ दिएको कार्यभार चाहिँ उहाँले चाहिँ लिइसकेपछि मूल्य वृद्धि भएको हो नि, त्यो चाहिँ त्यतिकै भएको होइन क्या। त्यसमा चाहिँ प्रष्ट देखिन्छ प्रधानमन्त्रीको त्यसमा कुनै न कुनै किसिमको केही न केही मेसेज, शङ्कास्पद भूमिका छ छ भने मेसेज चाहिँ केही मेसेजहरू लुकाउन खोज्या हो, या कि जनतामा छलफल नहोस् बाहिरको भिजिटको बारेमा, र यहाँ चाहिँ अब मूल्य वृद्धिको माथि जनताको मन दिमाग डाइभर्ट गर्यो, राजा त्यसमा भयो यसमा चाहिँ। तर चाहिँ प्रधानमन्त्रीले विदेश गइसकेपछि विदेशबाट आउँदाखेरि प्रधानमन्त्रीको हरेक घन्टा घन्टाको के गतिविधि भएको रहेछ त्यसको बारेमा छलफल भाष्य हुनु स्वाभाविक हो। र चाहिँ मलाई लाग्छ भोलिदेखि फेरि यसमा चाहिँ अब यहाँलाई के लाग्छ त, प्रचण्डको अमेरिका हुँदै चिन भ्रमण सम्पन्न भयो, यो आफैमा पनि एउटा बडो रहस्यमय छ। अमेरिकाबाट चिन जानु भनेको सामान्य कुरा होइन। अमेरिकाको न्युयोर्क पुगेका प्रचण्ड चिनमा साताव्यापी भ्रमण पुरा गरेर नेपाल फर्किएका छन्। अमेरिका र चिन भनेका दुईवटा शक्ति राष्ट्रको लागि पहिलो को भन्ने भन्नेमा टकराव भइरहेका देशहरू हुन्। यहाँलाई के लाग्छ, प्रचण्डको यो भ्रमण सामान्य हो अथवा यो पनि एउटा जोखिमयुक्त देश र स्वयं प्रचण्डका लागि भन्ने लाग्छ, के लाग्छ यहाँलाई, कस्तो रह्यो जस्तो लाग्छ? उहाँले केही एक डेढ महिना पहिला चाहिँ भारत भ्रमण गर्नुभयो। भारत भ्रमण गर्दाखेरि उहाँले त्यो उज्जैनमा गएर महाकालेश्वरमा चाहिँ बडा मजाले टिका सिका लगाएर पूजा गर्नुभयो, जुन आफैमा एउटा चाहिँ अद्भुत थियो क्या। त्यसपछि चाहिँ त्यहाँको प्रधानमन्त्रीसँग उहाँ भेट्नुभयो, कुराकानी गर्नुभयो होइन, त्यहाँ कतिपय कुराहरूमा चाहिँ हस्ताक्षर पनि मोरा भैँसी पनि ल्याउनु भयो, उहाँले ऊ सिग्नेचर गरेर सम्झौता गरेर। त्यसपछि अमेरिका जानुभयो, अमेरिका भारत एउटा चाहिँ दक्षिणपन्थी चाहिँ एकदमै कट्टर दक्षिणपन्थी धारको चाहिँ भ्रमण सरकार भएको देशको भ्रमण गरिसकेपछि पश्चिममा चाहिँ पुँजीपति चाहिँ मतलब चाहिँ तपाईँको धारको नेतृत्व गरेको अमेरिका को उहाँ भ्रमण गर्नुभयो, त्यहाँको राष्ट्रपतिसँग मिल्नुभयो। त्यसपछि उग्र वामपन्थी धारको नेतृत्व गरेका चिना, हेर्नुहोस् उग्र दक्षिणपन्थी, उग्र चाहिँ एकदम पुँजीवाद, त्यसपछि चाहिँ उग्र वामपन्थी, उग्रमा सबैको भ्रमण गरेर उहाँ आउँदाखेरि पक्कै पत्तै यत्रो त मतलब हाम्रो देश जस्तो प्रधानमन्त्रीको यत्रो ठुलो खुबी त पक्कै पनि छैन। सबै चाहिँ आइडियोलोजी, सबै विचारधारा, सबै वादलाई उहाँले चाहिँ एउटै मियोमा बाँधेर चाहिँ नेतृत्व गरिहाल्ने भन्ने त होइन। त्यसैले केही न केही मलाई के लाग्छ भने यो अहिले जुन खिचडी पाकिरहेछ नेपालमा, तपाईँको बिआरआईको, त्यसपछि एमसिसीको, त्यसपछि हिन्दू राष्ट्रको, भारतले चाहिँ हिन्दू राष्ट्र नेपालमा चाहिरहेछ, अमेरिकाले एमसिसी लागु होस् कार्यान्वयनलाई अगाडि बढाएको छ, चाइनाले बिआर, सबले आफ्नो आफ्नो इन्ट्रेस्ट यहाँ राखेको अवस्थामा हाम्रो प्रधानमन्त्रीले तिनैतिर भ्रमण गरेर आउँदाखेरि उहाँलाई कतै न कतै मलाई के लाग्छ भने यो तिनटै कुरा त विरोधाभास हो नि। त्यो विरोधाभासहरू भएको अवस्थामा एमसिसीवाला देश र बिआरआईवाला देशबाट आउँदाखेरि यहाँ चाहिँ धेरै किसिमले बहस छलफल हुनुपर्ने अवस्थामा त्यसलाई चाहिँ उहाँले कतै न कतै अल्झेलमा पार्नुभयो, उहाँ आफ्नो भ्रमणलाई लुकाउनु भयो क्या। यो त यहाँले ठिक भन्नुभयो कि उहाँको भ्रमण समग्रमा कस्तो रह्यो क्या। जस्तो अमेरिकामा त उहाँ संयुक्त राष्ट्र सङ्घीय सभामा भाग लिन जानुभएको थियो, चिनमा जति अपेक्षा गरिएको थियो त्यो हुन सकेन प्रचण्डको भ्रमणबाट भन्ने एक थरीले भनिरहेको छन्, उहाँले त म जम्मै गरेँ। पोखराको विमानस्थलमा चिनका विभिन्न सहरबाट उडान भर्ने कुरा सहमति नजिक पुगेको छ भनेर उहाँले भन्नुभयो। भूकम्प गएदेखि रोगी बन्द भएका चिनका विभिन्न नाका खोल्ने र नयाँ नाकाहरू पनि स्थापित गर्ने कुरा भएको छ भन्नुभयो। अरू चिनसँग सहकार्य गरेर धेरै कुरा गर्ने सहमति हाम्रो भएको छ भनेर मैले जम्मै गरेँ भन्नुभयो। र मानस सरोवरमा धार्मिक पदयात्राको लागि चाहिँ ट्र्याक खोल्नेसम्मका उहाँले कुरा गर्नुभयो है। तर उहाँले बिआरआईको कुरा उठाउन सक्नु भएन, बिआरआईको बारेमा 13 बुदामा कुनै सम्झौता भएन, उहाँले चाहिँ कृषिमा चिन इच्छुक हुँदाहुँदै पनि चिनसँग त्यो कुरा गर्न सक्नु भएन, जलस्रोत र हाइड्रोको विषयमा चिन इच्छुक हुँदाहुँदै पनि अथवा भारतसँग जसरी बिजुली बेचिरहेको अवस्था छ, चिनले पनि बिजुली बेच्छु भनेर उहाँले
त्यो कुरा चाहिँ अगाडि राख्न सक्नु भएन जो चीन इच्छुक हुँदा हुँदै पनि कतिपय महत्त्वपूर्ण कुरा उहाँले गर्नै सक्नु भएन. चुच्चे नक्साको ठाउँमा चीनले बुच्चे नक्सा राख्यो अस्ति. त्यो नक्साको बारेमा न त राष्ट्रसङ्घमा कुरा उठाउन सक्नुभयो भारतले हडपेको न चिनमा किन बुच्चो राख्यो भनेर भन्न सक्नुभयो. समग्रमा उहाँको भ्रमण सफल भएन भन्ने छ. यहाँलाई के लाग्छ? होइन अब सफल भन्दा पनि उहाँले जुन मेसेज चाहिँ दियो नि मलाई चाहिँ अब तपाईँको क्वेसनबाट झन् अझै क्लियर के भयो भने तपाईँले भन्नुभयो चाहिँ होइन ऊ चाहिँ भुइँचालो पछि बन्द नागाहरू चाहिँ खोलियो होइन कुरा कि यो नयाँ कुरा त होइन. नाका त थियो पहिलादेखि नै थियो केही कारणले बन्द भयो र त्यो खुल्ने नै खालको आखि पहिला चाहिँ चलिरहेको त्यसैको चाहिँ उहाँले चाहिँ सङ्केत मलाई लाग्छ दिएको हो. मैले केही गरेँ होइन जे पुरानो थियो त्यसैलाई मैले चलाएको हो. त्यो जसरी चाहिँ पेट्रोलको डिजलको मूल्य वृद्धि गरियो र घटाइयो त्यस्तै नै बन्द थियो. हिजो चाहिँ पहिला परापुर कालदेखि थियो नै नाका, त्यो नाका बन्द थियो मैले चाहिँ खुलाए त्यस्तै हिजो. त्यसै मलाई लाग्छ सङ्केतको रूपमा उहाँले पेट्रोलको के पनि गर्नु भएन उहाँले. यस्तै हो पेट्रोल डिजलको मूल्य जस्तै मतलब कन्टिन्यू त आइ नै रहेको. पेट्रोलको मूल्य थियो नै तर के हो भने ठ्याक्कै चाहिँ कुनै कारणवश चाहिँ बढ्यो त्यसलाई घटायो. त्यस्तै कुनै कारणवश नाकाहरू बन्द थियो उहाँले खोल्नुभयो. तर त्यो नाका ऐतिहासिक काम त होइन, त्यो त पहिला परापूर्व कालदेखि चलिरहेकै कुरामा कुनै समयमा त्यस्तो भयो थियो त्यसलाई खोल. त्यही भएर यो समग्रमा उहाँको भ्रमणलाई सफल रूपमा मान्न सकिँदैन. तर उहाँले पोखरा विमानस्थलमा चिनका विभिन्न सहरबाट चाहिँ उडान भर्ने कुरा गर्नुभयो नि. जस्तो त्यत्रो खर्च गरेर हामीले पोखरा विमानस्थल बनायौँ, अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जरुरी हो कि होइन यो अर्को बहसको विषय होला. त्यत्रो अब चिनसँग ऋणमा भनिएको छ म अनुदान बनाउँछु भनेर भनिरहनु भएको थियो नि त प्रचण्डले. चिनले अनुदान त भनिदिएको छैन, ऋणमै छ होइन. अब त्यो विमानस्थल प्रयोगमा पनि आएको छैन भने झन्झन हाम्रो त ढाड सेकिँदैछ. यहाँ र मैले कुरा गरिरहँदा नेपालको ऋण 23 खर्ब पुगेको छ. प्रति व्यक्ति पर व्यक्ति टाउकोमा चाहिँ 80,000 ऋण बोकिरहेछौँ. त्यो विमानस्थल पनि एउटा कारक होला. अनि उहाँले विभिन्न सहरबाट उडान भर्ने भनेपछि त केही न केही त होला नि त्यो त्यसलाई सकारात्मक रूपमा नलिने. त्यो चाहिँ यस्तो छ अब हामीसँग एयरपोर्ट छ. त्यो एयरपोर्ट भनेको जहाजहरू ल्याउनकै लागि हो, विदेशी जहाजहरू ल्याउनकै लागि हो. एयरपोर्ट चाहिँ अब नयाँ कुरा त होइन, त्यहाँ जहाज आउनु पनि नयाँ कुरा होइन. तर चाहिँ आफ्नो चाहिँ एयरपोर्टमा चिनियाँ जहाजहरू विभिन्न सहरबाट ल्याउनु भनेको त्यसलाई चाहिँ नेगेटिभ रूपमा लिनु हुँदैन, राम्रै हो. तर राम्रै काम गर्नुभएछ नि त त्यो होइन. प्रधानमन्त्री तपाईँ नै प्रधानमन्त्री भएपछि सकभर चाहिँ तपाईँ चाहनुहुन्छ राम्रै गरौँ क्या. तर चाहिँ तपाईँले चाहेर हुँदैन, छिमेकीले तपाईँ जहाँ जानुभयो उसले के चाहिरहेछ त्यसमा भर पर्छ. भन्न त दोहोरो कुराकानी भएपछि न भन्नुभयो होला नि त उहाँले. भने होला तर चाहिँ यहाँ त भन्न त धेरै कुरा भने भन्न त यहाँ चाहिँ हाम्रै नेताहरूले नेपाल स्विजरल्यान्ड बनाइदिन्छु भन्नुभएको थियो क्या. चिन मतलब चाहिँ रेल सेल सबै चाहिँ घर घरमा पुर्याइदिन्छु भनेर चिनले पहिला नै भनेको थियो कि. तर त्यो भएन. भारतले पनि धेरै कुरा भनियो होइन. तर विदेशीले भन्दैमा नेताले भन्दैमा यहाँ जनताले पाउँदैन केही के. त्यसैले चाहिँ हामीलाई त नेपालका नागरिकलाई नेताले पनि ठगियो, विदेशीले पनि ठगियो, सबैले ठगिरहेछ. हामी चाहिँ यस्तो ठग्दा ठग्दै यस्तो अवस्थामा पुगिसकेँ हाम्रो देशको कुनै पनि चिज मूल्यवान चिजहरू देशमा बस्न सक्ने अवस्था छैन. मतलब दिन रात चाहिँ त्यो नेपालबाट पलायन हुने अवस्थामा रहेछ. तर प्रचण्डलाई त तपाईँले अघि चमत्कारिक व्यक्ति मान्न तयार हुनुभएन. सर हेर्दा त चमत्कारिक व्यक्ति जस्तो देखिए नि त प्रचण्ड. जस्तै भारतको पनि भ्रमण गरे, अमेरिकाको पनि भ्रमण गरे, चिनको पनि भ्रमण गरे, यो त अस्वाभाविक कुरा हो. यिनलाई चाहिँ चिनमा जुन किसिमको स्वागत गरियो प्रचण्डलाई, अहिलेसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीले चिनको उप प्रधानमन्त्री विमानस्थलसम्म स्वागत गर्न आएको इतिहास छैन रहेछ. चिनमा प्रचण्डलाई भव्य स्वागत गरियो, भव्य सम्मान गरियो भनेपछि प्रचण्डलाई यो किसिमको सम्मान दिनुको पछाडि त कुनै न कुनै प्रचण्डप्रति क्षमतै भएर त होला, अथवा प्रचण्डप्रति विश्वास गरेर त होला नि चिनले. के हुनसक्छ? चिनलाई यस्तो हो क्या, चिनलाई नेपालमा कम्युनिस्ट एब्सोल्युट कम्युनिस्ट शासन चाहिएको. तर त्यसको चाहिँ बाधक चाहिँ कतै न कतै चाहिँ मतलब प्रचण्ड चाहिँ नै हो कि जस्तो पनि उहाँहरूलाई महसुस भएको देखियो होइन. किनभने द्वितीयको सरकारलाई ढाल्ने काम त त्यतिखेर चाहिँ प्रचण्डकै चाहिँ अगुवाईमा भएको हो नि त. शेरबहादुर त्यसपछि प्रधानमन्त्री भएको हो नि. त्यो कुरालाई
चिनले राम्ररी बुझेर त्यो विगतका कुराहरू कमी कमजोरीलाई चिनले राम्ररी बुझाएछ र अहिले पुनः चाहिँ कम्युनिस्टहरूलाई एक गर्ने हिसाबले चाहिँ प्रचण्डलाई मनाउनु पर्छ। प्रचण्ड चाहिँ मानियो भने सबै कम्युनिस्टहरू एक हुन सक्छ र मलाई काम गर्न चाहिँ नेपालमा सहज होस् भन्ने किसिमले त्यो सम्मान दिए होला होइन। र एउटा असल छिमेकीको हाम्रो चिन चाहिँ एउटा असल छिमेकी राष्ट्र नै हो क्या। हामीले चाहिँ भारत मात्रै असल चिन खराब हो भनेर हामीले भन्नु हुँदैन क्या। छिमेकी भनेपछि छिमेकी नै हो र एउटा छिमेकीले अर्को छिमेकीलाई दिने सम्मान भनेको त्यो यो चाहिँ मलाई नेचुरली लाग्छ। तर कसैले नदिएको सम्मान दियो नि त, अहिलेसम्म नेपालको कुनै प्रधानमन्त्रीले त्यो सम्मान पाएको रहेन रहेछ। अब हाम्रो चाहिँ पहिला त क्रिकेटरहरूले यसरी विश्व वर्ल्ड रेकर्डै चाहिँ तोडेको त त्यहाँ ऊ थिएनन्, कसैले त्यो तोडेको थिएन, अहिलेको खेलाडीहरूले तोड्यो नि। यो समयले तपाईँको चाहिँ निर्माण हुने चिज हो क्या। यो समय नेपालमा अहिले अमेरिकन एमसिसी नआएको भए त चाइनामा चाहिँ नेपालको महत्त्व बढ्दैन थियो होइन। नेपालमा धर्मनिरपेक्षता नभएको भए भारतमा नेपालको महत्त्व बढ्दैन थियो। महत्त्व बढ्नुको केही कजहरू हुन्छ क्या। त्यो कारणहरू चाहिँ यहाँ भएपछि चाहिँ एमसिसी लागू भयो, कार्यान्वयन भयो, त्यसको घडीको सुया चाहिँ चल्न थाल्यो थालिसकेपछि र बिआरआई छायामा पर्न थालिसकेपछि त उसलाई चाहिँ मेरो प्रोजेक्ट त्यहाँ लागू भइरहेको छैन, अब चाहिँ लागू गर्नको लागि चाहिँ अलिकति बढी नै सम्मान सत्कार गरेको त स्वभाव। अब बिआरआईकै कुरा गर्दा प्रचण्ड जब विमानस्थलमा पुगे उनले दुईवटा कुरा बोले कि म असंलग्नतामा नेपाल असंलग्नतामा विश्वास गर्छ र बिआरआईप्रति म सकारात्मक छु, नेपाल होइन म सकारात्मक छु भनेका छन् प्रचण्डले। प्रचण्डले त्यति भनेर चिनले पटक पटक नेपालको असंलग्नताको बारेमा के हो भनेर प्रचण्डसँग प्रश्न चाहिँ बडो महत्त्वपूर्ण ढङ्गले उठाइरहेको छ क्या। त्यहाँ भ्रमणमा देख्दाखेरि प्रचण्डले बिआरआईप्रति सकारात्मक छु भने तर बिआरआईको बारेमा कुनै छलफल पनि भएन, सहमति पनि भएन किन, र असंलग्नताको बारेमा चिनले यति धेरै प्रचण्डसँग प्रश्न गर्नुको पछाडि के साँच्चिकै चिन नेपालसँग सशङ्कित हो, यहाँले भने जस्तो एमसिसी अथवा अरू अरू कुनै कारणले अमेरिकी गतिविधि नेपालमा बढेको कारण चिन नेपालसँग सशङ्कित भयो भन्ने कुरा बुझ्न सकिन्छ? संसारको कुनै पनि राष्ट्र छैन जुन नेपालप्रति सशङ्कित छैन। एउटा पनि राष्ट्रको नाम दिनुहोस् जुन राष्ट्रले हामीलाई शङ्काको दृष्टिकोणले हेर्दैन। हामीले दुनियाँमा बनाएको छवि चाहिँ एकदम शङ्कास्पद छवि रहेछ। अर्को कुरा चाहिँ तपाईँले अघि चाहिँ गरेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ एउटा के लाग्यो भन्यो, चिनले प्रचण्डलाई चिनमा प्रचण्डले चाहिँ म व्यक्तिगत रूपमा चाहिँ बिआरआईप्रति सकारात्मक छु भनेर उहाँ जानु नेपाल सकारात्मक छ भन्न सक्नु पर्थ्यो नि त। उहाँ जानुभन्दा पहिला चाहिँ मैले सुनेको नेकपाको केन्द्रीय समिति या कि पोलिट ब्युरोबाट बिआरआई हामीले स्वीकार गर्छौँ भनेर निर्णय गरेर जानुभएको थियो होइन। तर उहाँ त नेपाल सरकारका कार्यपालिकाको प्रमुख हुनुहुन्थ्यो नि, क्याबिनेट निर्णय गरेर म चाहिँ बिआरआईप्रति सकारात्मक हुँ भनेर जानुपर्ने हो नि त। त्यो नगरिसकेपछि उहाँले चाहिँ एउटा पार्टीबाट चाहिँ निर्णय गरेर जानुभयो। चिनमा अनेकौँ क्वेसनहरू यसबारेमा भयो होला, नभएको पनि चाहिँ पक्कै पनि मैले चाहिँ अब त्यसलाई चाहिँ त्यसरी चाहिँ उहाँसँग बन्द कोठामा के कुरा भयो भन्ने कुरा चाहिँ जबसम्म प्रधानमन्त्रीले यहाँ बताउँदैन तबसम्म बुझ्ने कुरा पनि आउँदैन, नबुझेको कुरा बोल्नु पनि हुँदैन। तर उहाँले म सकारात्मक छु भनेर उहाँले कुन कुरामा चाहिँ कुन देशसँग म तिम्रो कुरामा नकारात्मक छु भनेर भनेको छ अहिलेसम्म? भारतमा पनि उजन गएकै छ, महाकालेश्वर पुगेकै छन् होइन, अमेरिकासँग चाहिँ एमसिसीमा चाहिँ म सकारात्मक छु भनेकै छन्, कार्यान्वयनमै गइसक्यो नि एमसिसी, त्यसपछि चाहिँ चिनमा चाहिँ बिआरआईप्रति सकारात्मक, यस्तो किसिमको डोयल टोयल चाहिँ क्यारेक्टरले देशलाई घाटा मात्रै हुने हानि हुन्छ, जोखिम हुन्छ, जोखिमै हुन्छ। प्रचण्डको चरित्र तपाईँको सम्बन्ध के हुन्छ भने तपाईँसँग मैले जे व्यवहार गर्न सक्छु त्यसमा चाहिँ खुलेर गर्नुपर्छ, जे सक्दिनँ क्लियर कट भनिदिनुपर्छ। कसैलाई दोधारमा न परिवारका मान्छेलाई, न समाजका मान्छेलाई, न देशका नागरिकलाई, न छिमेकीलाई, न विदेशीलाई, कसैलाई दोधारमा या कि झुट फुसको कुरामा अल्झाएर
नेपाल र नेपाली जनताको हित हुँदैन। प्रचण्डले यो दुईटा ढुङ्गामा खुट्टा राखेर रा यात्रा गर्न खोजे जस्तो देखिँदैन। तिनवटा ढुङ्गामा नि अहिलेसम्म दुईवटा ढुङ्गा भन्दै हुन्छ, तर तिनवटा ढुङ्गा भारत पनि एउटा हो, भारत पनि अमेरिका पनि चीन पनि, यस्तो किसिमले मतलब सबैसँग चाहिँ एकनासको सम्बन्ध चाहिँ बनाउन सक्ने अवस्था हुँदैन हो र तर एउटा कुरा हामीलाई के बुझ्न, हामी असंलग्न राष्ट्रनीतिलाई अवलम्बन गर्ने राष्ट्र हो भनेपछि त्यो अवलम्बन गर्दाखेरि चाहिँ अरूको कुराहरूमा सबै स्वीकार छु, म असंलग्न राष्ट्र चाहिँ मतलब सबैसँग समान दूरीको परराष्ट्र नीति चाहिँ म चाहिँ मेन्टेन गर्छु भनेर भन्दैन हुँदैन कि, आफ्नो कुराहरू राख्ने हो क्या। यो कुराको कारण यो कारणले म असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्छु भन्नुपर्छ क्या, आफ्नो कुरा राख्ने हो। जस्तै चाइनाले बिआरआई राख्यो हामी माथि, तिमी बिआरआई स्वीकार गर, अमेरिकाले एमसिसी राख्यो, भारतले हिन्दू राष्ट्र राख्यो, क्लियर राखेको छैन। हामीले के हो कि हाम्रो प्रश्न हुन्, हामीले भारतसम्म के राखेका छौँ, मेरो मिसन 2030 या 35 नेपाल सरकारको यो चाहिँ राख्दैछु, विश्वसँग राख्नु पऱ्यो नि, चाइनासँग पनि त्यो राख्नु पऱ्यो, अमेरिकासँग पनि राख्नु पऱ्यो, युरोपसँग पनि राख्नु पऱ्यो, अफ्रिकासँग पनि राख्नु पऱ्यो, त्यो त हाम्रो केही छैन नि। हामीले थोरै उहाँको यस्तो खिचडी प्रवृत्तिको चाहिँ परराष्ट्र नीतिलाई असंलग्न सबैलाई चाहिँ समदुरीमा राखेर सबैको चाहिँ विश्वासिलो बन्न खोज्या होला नि त, जस्तै एमसिसीमा अमेरिकालाई रिजाउने, बिआरआईमा चिनलाई रिजाउने, अथवा कतिपय हिन्दू राष्ट्र लगायत कतिपय मुद्दामा भारतलाई रिजाउने, यो ट्याक्टिक्स पनि त हुनसक्छ नि, रणनीति पनि त्यो सम्भव हुँदैन। अनि के गर्ने त, अमेरिकालाई बायस गरेर म बिआरआई मात्रै बोक्छु भनेर प्रचण्डले भन्न सक्ने त्यो अवस्था रहन्छ? एउटै मियोमा हामी त्यति हैसियत भएको राष्ट्र होइन, एउटै मियोमा चाहिँ अमेरिका भारत र चिनलाई हामीले चाहिँ घुमाउन सक्छौँ, यसले यो मलाई चाहिँ जनताले प्रचण्डले त्यो गर्न खोजे जस्तो देखिन्छ? त्यो सम्भव हुँदैन। त्यो गर्ने के त भन्नु त, उपाय के छ त उनको अगाडि, के छ त उपाय होइन? अब हेर्नुहोस्, हामीले चाहिँ एमसिसी चाहिँ नेपालका नेताहरूले स्वीकार गर्दाखेरि के भनेर तर्क थियो कि बिआरआई ऋण हो, एमसिसी अनुदान हो त्यसैले स्वीकार गर्दैछु भनेर, अनि फेरि यदि ऋण हो भनेर अस्वीकार गरे हो नि त, त्यतिखेर भने हो नि यो अनुदान हो यसैले स्वीकार, ऋण हो बिआरआई अस्वीकार गरे हो एक हिसाबले भन्ने हो नि त, फेरि अहिले बिआरआईको कुरा किन आयो, अनि फेरि कार्यान्वयन किन हुँदैन बिआरआई, कुरा चाहिँ पनि हुँदैन क्या, कुरा चाहिँ आइराख्ने ठग्नु हुँदैन, विदेशीहरूलाई यसरी दोधारमा राखेर हाम्रो हित हुँदैन। के देख्नुहुन्छ त, यसरी बिआरआई पनि गरिदिन्छु भन्ने, एमसिसी पनि गरिदिन्छु भन्ने, अनि हिन्दू राष्ट्र पनि बनाइदिन्छु भन्ने, तिनवटै देशलाई ठग्दाखेरि यसको परिणाम के हुनसक्छ? परिणाम उहाँहरूले भोगेर जानुहुन्छ, उहाँहरूले भोग्दै हुनुहुन्छ, अझै भोगेर जानुहुन्छ, र एउटा कुरा के हो भने यसले गर्दा विदेशीहरूले पनि एउटा कुरा के बुझिसक्यो भने, अहिलेका पिँढी जुन राजनीति गर्ने पिँढीहरू छन् जसको हातमा नेपालको राजनीतिक बागडोर छ, यी बागडोर हुनेहरू चाहिँ सबै चाहिँ जनतालाई मात्रै होइन, नेपालका जनतालाई मात्रै होइन, हामीलाई पनि ठगिरहेछ, त्यो विदेशीहरूले पनि राम्ररी बुझिरहेछ, र उनीहरूको हविगत पनि त्यही हुने हो, जनताबाट पनि र विदेशीबाट पनि यिनीहरू घेराबन्दीमा पर्दै गइरहेछ क्या, यस्तो नराम्रो हविगत हुन्छ, तपाईँ हेर्नु होला यसको परिणाम उनीहरूले खुदै भोग्छ, हामी जनता त भोगौला कि, हामी जनताले त यिनीहरूबाट यति पीडित भइसके, यहाँ चाहिँ न युवा यहाँ टिक्या छ, न यहाँ चाहिँ तपाईँ पढे लेखेका मान्छे टिकिया छ, न पैसावाला मान्छे टिकिया छ, यहाँ सबै चाहिँ भागिरहेछ देशबाट सबैलाई भगाएर यिनीहरूले कसलाई ल्याएर यहाँ राखेर चाहिँ गरिरहेछ। अब उहाँहरूले ककालाई ल्यायो भने, अहिले सुन्दैछु लुम्बिनी विमानस्थल कुनै एउटा भारतीयको नाममा दर्ता छ, त्यस्तै किसिमको मान्छेहरूले ल्याएर उहाँहरूले यहाँ चाहिँ शासन सत्ता चलाइरहेछ, आफ्नो देशको नागरिकलाई बाहिर लखेट्ने र बाहिरको मान्छेहरूले ल्याएर यहाँ चाहिँ त्यो के भन्छ यो एक किसिमले चाहिँ खाली ठाउँ भर्ने कि। अब जस्तो यो त अब तपाईँले भने हिसाबले राम्ररी बुझ्ने हो भने मस्तिष्क भएका, मसल भएका र मनी भएका के
होइन र मस्तिष्क भएका पनि देश छोडेर गए, मसल भएका पनि देश छोडेर गए, मनी भएका पैसा भएका पनि देश छोडेर गए। हो यसलाई मैले चाहिँ एकदम सर्टकटमा थ्रियम भन्छु क्या। थ्रियम भनेको अब जोसँग पैसा छ ती मान्छेले नेपाल चाहिँ जति सक्दो छिटो छोडेर जाने मनस्थितिमा छ र गइरहेछ। अहिले चाहिँ तपाईँको एउटा विद्यार्थी यहाँबाट बाहिर निस्किँदाखेरि 30 लाख 40 लाख 50 लाख लिएर निस्किन्छ, होइन पैसा नहुनेहरूले त जान पाइरहेको छैन। त्यो पैसा हुनेहरू सबै चाहिँ बाहिर भागिरहेछ, व्यापारीहरू पनि यहाँ लगानी गर्न छोडेर बाहिर भागिरहेछ। त पैसा हुने मान्छेहरू यहाँबाट पलायनको अवस्थामा छ र भइरहेछ, एकदम हरेक डे भइरहेछ। त्यस्तै ब्रेन हुने माने माइन्ड हुने मान्छे चाहिँ तपाईँको अर्को यम भनेको जोसँग दिमाग छ, मस्तिष्क छ, होइन त्यो मान्छेहरू पनि राम्रो मार्क्स ल्याउने विद्यार्थीहरू कोही यहाँ बस्न चाहिरहेको छैन, सबै विदेश भागिरहेछ। मनीवाला भागियो, माइन्डवाला भागियो, अब जो मसल चाहिँ केही गरेर म खान सक्छु भनेर लेबरमै काम गरेर खान सक्छु भनेर जोसँग मसल छ पाखुरा छ त्यो तिनीहरू पनि यहाँबाट भागिरहेछ, यहाँ काम पाइरहेछ। भनेपछि मनी माइन्ड मसल तिनटै जुन देशबाट भागिरहेछ हरेक दिन त्यो देश त्यो समाज कङ्गालबार एक दशकदेखि लिएर 1.5 दशकमा समाप्त हुन्छ र धारणहरू छन् जहाँ चाहिँ यी तिनवटा चिजहरू पलायन हुँदाखेरि त्यो देशको अस्तित्व त्यो समाजको अस्तित्व र त्यो परिवारको अस्तित्व रहेको छैन। र सायद मलाई लाग्छ यी नेताहरू राष्ट्रलाई त्यही चाहिँ समाप्त गर्नको लागि नै यो सबै गतिविधि गरिरहेको र यिनीहरूबाट यो गराउनको लागि उहाँहरूलाई यहाँ चाहिँ पद मा चाहिँ विदेशीहरूले टिकाइरहेछ। अनि यस्तो दुर्दशामा नेपाल कसरी फस्यो त? जस्तो सबै कुरा चलायमान भएको जस्तो त देखिन्छ, सर र हेर्दाखेरि त अदालत पनि देखिन्छ, व्यवस्थापिका पनि देखिन्छ, कार्यपालिका पनि देखिन्छ, प्रधानमन्त्री पनि छन्, सांसद पनि छन्, अहिले तपाईँ र म कुरा गरिरहँदा संसदको बैठक पनि बसिरहेछ, प्रचण्डले चाहिँ राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक पनि बोलाए, बालुवाटारमा भ्रमण गरेर आइसकेपछि त्यहाँ पनि छन्, मन्त्री पनि छन्, सांसदहरू पनि संसदमा दरो खरो ढङ्गले कुरा उठाइरहेछन्। अनि सर र बाहिरबाट हेर्दा यस्तो देखिन्छ, तर गहिराईमा पुग्यो भने देश त सकिसकेछ त, यस्तो किन भयो? अब यहाँ हेर्नु, यहाँ गलत मान्छेहरूले जब चाहिँ हालिमहाली चाहिँ हुन्छ त्यसपछि चाहिँ इमान्दार मान्छेहरू साइड लाग्नु स्वाभाविकै हो। तपाईँलाई एउटा चाहिँ हामीले अहिले नेपालमा सबैभन्दा मुखर भएर आइरहेको विषयवस्तु नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर धेरै जसोको मुखमा चलिरहेछ। तर हिन्दू राष्ट्र बनाउँदाखेरि हिन्दू परम्परालाई अलि विगतलाई हेरेर हेरौँ हामीले, त्रेतायुगमा चाहिँ रामले चाहिँ रामको क्यारेक्टर राम्रो थियो, होइन त्यहाँ चाहिँ केही छलकपट र छलबाज भएपछि रामले त्यो चाहिँ राज्य छोडेर कहाँ गयो? वनवास गयो, 14 वर्ष जङ्गलमा गयो, होइन वनवास गयो, होइन वनवास गयो। त्यस्तै किसिमले पाण्डवहरू चाहिँ द्वापर युगमा पाण्डवहरू चाहिँ बडा इमान्दार थिए, होइन सत्य थिए, सही थिए, ती मान्छेहरूलाई त्यो छल कपट ठग ए मतलब चाहिँ मतलब सबै मिलेर तिनीहरूलाई के भन्यो त्यहाँबाट निकाले, ऊ पनि के भन्यो वनवास गए। पछि चाहिँ त्यही वनवासीहरू देश छोडेर गइसकेकाहरू न्यायका लागि आफ्नो आफ्नो ठाउँबाट लड्दाखेरि त्यो अन्यायका जुन पात्रहरू थिए त्यसको विनाश भएको थियो। त्यसैले म चाहिँ नेपालका तमाम चाहिँ युवाहरू र जो हाम्रो चाहिँ देशको चाहिँ मनी माइन्ड मसल भएकाहरू नेपाल छोडेर भागे उनीहरू साँच्चा नेपालका सपुत्र हुन्, उनीहरूले चाहिँ यी अपराधीहरू जसले भगाउनको लागि प्रयत्न गरे, जसले परिस्थिति निर्माण गरे, यिनीहरू तत्कालीन त्यतिखेरका त्यो षड्यन्त्रकारीहरू कौरवहरू हुन्, यिनीहरू चाहिँ त्यो रावण हुन्, रावण होइन रावण भन्दा पनि त्यो कङ्कैहरू। त्यसैले चाहिँ यी पात्रहरूलाई समाप्त गरेर तपाईँहरू पुनः नेपाल भनेपछि कौरव र कैकेयीहरूको राज छ, कौरव र कङ्कैहरूको प्रवृत्तिका चाहिँ यहाँ राज्य छन् र यो राज्यलाई
ती वनवासीहरूले त्यो देशबाट बाहिर गएकाहरू सपुत्रहरूले कम्तीमा अब चाहिँ मतलब अग्रसर हुनुपर्छ यी खराब प्रवृत्तिलाई समाप्त गरेर राम्रा प्रवृत्ति जसरी रामले फर्केर आयो जसरी चाहिँ पाण्डवहरू फर्केर आफ्नो राज्य रोहन गर्यो त्यसरी राज्य सञ्चालन गर्नको लागि तपाईँहरू फर्किनुपर्छ भनेपछि विदेशीका युवाहरूबाट नै यो देश जोगिनेछ होइन त यहाँले भन्न खोजेको भाषा यही हो अब उहाँ विदेशीका युवाहरू रामको र पाँच पाण्डवको भेषमा आज देश छोडेका छन् र कैकेयी र कौरवहरूको कब्जामा यो देश छ कैकेयी र कौरवहरूको एक दिन हार हुनेछ र विदेशी एका ती हाम्रा दाजुभाइहरू देश फर्केर देशलाई सम्हाल्नेछन् त्यो हो यहाँले भने एकदम सही कहिले आउँछ त त्यो दिन त्यो आउँछ धेरै लामो समय तर जनताहरू आजित भइसके हेर्नुहोस् त बैङ्कमा पैसा थुप्रेको छ रास छ पैसाको जनताले त्यो पैसा ल्याएर व्यवसाय गर्न त्रास छ जनताले त्यो पैसा छुन सकेका छैन जनताले शिक्षकहरू सडकमा सुतेर आन्दोलन गरिरहेछन् पुलिसले सरकारले डन्डा बर्साइरहेछ चिकित्सकहरू उपचार गर्ने चिकित्सकहरू आज सडकमा न्याय मागिरहेछन् कि हामी कुटपिटबाट चाहिँ उपचार गर्न सकेनौँ भनेर बिरामीको उपचार गर्न सक्ने अवस्था छैन वर्षौँ बिरामी भएका मान्छेहरू अस्पतालमा उपचार गर्न अपरेसन गर्नका लागि दिन कुरेर बसेका छन् चिकित्सक सडकमा छन् हिजो एउटा सहमति भयो मसी सुक्न नपाउँदै आज अर्को अस्पतालमा फेरि चिकित्सक कुटिए फेरि चिकित्सक सडकमा आए जहाँ चिकित्सक सडकमा छन् शिक्षक सडकमा छ पत्रकार सडकमा छ जनता सडकमा छ अनि कसको लागि यो सरकारले यी नेताहरूले राज्य गरिरहेका छन् अनि यो देश सुखी र समृद्ध हुन्छ अब तपाईँलाई अघि कुरा गरेको चाहिँ कङ्कै र कौरव प्रवृत्तिमा कहाँ चाहिँ बुद्धिजीवी मान्छेहरू चाहिँ सही मान्छेहरू चाहिँ मतलब अमन चाहिँ उनीहरूलाई सुख शान्ति थियो त उनीहरू पनि तराईमा नै थियो नि त्यो त्यति बेला पनि चाहिँ अब त्यतिखेर चाहिँ त्रेता युगमा चाहिँ 14 वर्ष चाहिँ मान्छेहरूलाई चाहिँ राम जस्ता प्रवृत्तिहरूले वनवासमा भयो त्यसपछि चाहिँ द्वापरमा चाहिँ 12 वर्ष भयो होइन मलाई लाग्छ यसमा चाहिँ तपाईँहरू 10 वर्ष होला हाम्रो साथीहरूले जुन नेपाल छोडेर जुन पाण्डव रूपी र राम रूपी चाहिँ नागरिकहरू नेपाल छोडेर गएछ उनीहरू 1 दशक चाहिँ दुःख पाओला कि तर उनीहरू फर्किन्छ फर्किनुपर्छ र यस्ता प्रवृत्तिका जुन अहिले नेपालमा भएका उनका चाहिँ केही सही मान्छेहरू जुन छ ती मान्छेहरू जुन अहिले सडकमा चाहिँ प्रताडित भइरहेछ यिनीहरूलाई पनि भगाउन खोज्या हो क्या यिनीहरू भाग्न भागेकै कारणले गर्दा यिनीहरूलाई चाहिँ त्यो कार्यस्थलबाट सडकमा पुर्याएको हो कि यो देशको सबै नेताको एउटा साझा नीति छ मनी भएका माइन्ड भएका र मसल भएकालाई जसरी भए पनि देशबाट लखेट्ने यी सारा राजनीतिक दलहरूका साझा दस्तावेज मतलब लिखित नभए पनि मानसिक दस्तावेज यिनीहरूको साझा दस्तावेज हुन् क्या त्यो सत्य हो सत्य होइन भने त यति मान्छे कसरी लागे 34 वर्षदेखि यिनीहरू चाहिँ अनुमोदित भइरहेछन् जनताले चुनाव जिताइरहेछन् हेर्नुहोस् त 48 सालमा गृहमन्त्री बनेका शेरबहादुर देउबा यो मुलुकको 5 पटक प्रधानमन्त्री बने अझै प्रधानमन्त्रीको लागि रियाल काटेर बसिरहेछन् केपी ओली 51 सालमा गृहमन्त्री भएको व्यक्ति 2 पटक प्रधानमन्त्री बनिसके अझै उनलाई प्रधानमन्त्री हुने रहर छ 10 वर्ष जनयुद्ध गरे जसले यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो यो हामीले स्वीकार्य छैन यसको विरुद्धमा हामी बन्दुक उठाउँछु भनेका प्रचण्ड आज त्यही व्यवस्थामा महमा झिङ्गा परे जस्तै चुर्लुम्म डुबेर फेरि पनि रजगज गर्न अब अन्तिम भोज हो यो मेरो अझै प्रधानमन्त्री हुने समय तन्काउनु पर्छ भनेर रियाल छोडिरहेछन् यसमा के हुँदो रहेछ भने उमेशजी किन त यस्तो यो देशलाई समाप्त गर्नको लागि ज जसले चाहिरहेछ त्यसले यहाँ आफ्नो व्यक्तिहरू चाहिँ राजनीतिक दलका नेताको रूपमा राखेछन् र उसलाई चाहिँ समाप्त गर्नु छ त्यो 10%, 20%, 30%, 40% मात्रै समाप्त भएर समाप्त हुँदैन 100% समाप्त गर्नुपर्नेछ त 100% समाप्त गर्नको लागि यी जबसम्म पूर्ण रूपमा समाप्त हुँदैन तबसम्म यिनीहरू अनुमोदित भइरहन्छ विदेशीहरूले तबसम्म यिनीलाई अनुमोदित गराइरहन्छ र यिनीहरूले के गरेका छ भने माथि आफू छन् र आफ्नो एजेन्टहरू चेनहरू हरेक निर्वाचन क्षेत्र हरेक स्थानीय तह हरेक जिल्लामा फिजाएका छन् त्यो चेनहरू यो देशलाई समाप्त गर्नको लागि बनेका चेनहरू र त्यो चेनका लिडरसिप गरेका नेताहरू विदेशी इसारामा चलिरहेका नेताहरू त्यसको साझा मैले अघि पनि भने फेरि पनि भन्छु त्यो सबैको साझा एजेन्डा हो जसरी भए पनि यो देशलाई समाप्त गर्ने र यो देशलाई समाप्त गर्नको लागि त्यो 3 वटा चिज मनी माइन्ड मसल भएका मान्छेहरूले यहाँबाट लखेट्ने यहाँबाट भगाउने र त्यसमा चाहिँ उसलाई थाहा छ
यो चाहिँ एक दिन हामीमाथि यो सबै जनताले खनिन्छ, त्यसैले हरेक नेताले आफ्नो छोराछोरीलाईहरूलाई पनि ल यहाँबाट भगाएछ, उसलाई थाहा छ चौह चोक उसमा चौढामा मलाई काट्छ जनताले, त्यसैले उनी हरेक नेताले आफ्नो छोराछोरीहरूलाई यहाँबाट भगाइसकेको छ क्या, उसलाई सुरक्षाको लागि कि भगाइसकेको छ, उसलाई पैसा तैसा दिएर भगाएछ। उनीहरू यो देशलाई आफू आफ्नो छोराछोरी भागिसकेपछि अरूलाई पनि भगाउनुपर्छ भन्ने किसिमले मानसिकतामा यहाँ ग्रसित छ। अर्को कुरा तपाईँले अघि भन्नुभयो शिक्षक छन् उसमा, यो यो देश चाहिँ सिर्फ जनतालाई भगाएर देश समाप्त हुनु रहेनछ क्या, त्यो विदेशीहरूले बुझिसकेपछि अब चाहिँ जनता त केही जनताहरू हस्पिटलमा जान्छ, केही भयो भने हस्पिटलमा जान्छ, हस्पिटलमा आन्दोलन गराइदिइसकेपछि चाहिँ जनता चाहिँ डरले बरु घरमा मर्न मर्छ, चाहिँ हस्पिटलमा हस्पिटलमा गए पनि त्यसले चाहिँ जनता डाक्टरले उपचार गर्दैन त्यतिकै मर्छ, कि रोगले मर्नु पऱ्यो त्यहाँ गएपछि मतलब हस्पिटल बन्द छ भने आन्दोलन छ भने त्यतिकै मर्छ। त्यसपछि चाहिँ सबैभन्दा ठुलो कुरा के हुँदो रहेछ भने शिक्षाको गुणस्तरलाई यसरी तहस नहस गरिदिन्छ, जब देशलाई समाप्त गर्नु छ भने कुनै पनि देशलाई समाप्त गर्नुपर्छ छ भने त्यहाँ चाहिँ सबैभन्दा पहिला शिक्षालाई तहस समाप्त गरिदिनुहोस्। नेपालमा कुन आन्दोलन कुन चाहिँ बुद्धिजीवीले भनेको थियो 753 प्रकारको चाहिँ शिक्षा नीति लागू गर्न, हरेक स्थानीय तहलाई राष्ट्रको शिक्षा नीति रहन दिएन, यहाँ हरेक स्थानीय तहले आफ्नो आफ्नो शिक्षा नीति बनाइरहेछ। यो 753 प्रकारको शिक्षा नीति कहाँ चल्छ, के को लागि बनाएको हो, किन बनाएको हो, कसले बनायो? 753 देश हो यो, एउटा देशमा 753 प्रकारको शिक्षा नीति हुन्छ? यो देशलाई बर्बाद गर्नको लागि कुनै पनि देश केहीले बर्बाद भएन भने त्यसको शिक्षा नीतिलाई बर्बाद गर्नु, देश चाहिँ स्वतः बर्बाद हुन्छ। त्यही तह ती नेताहरूले यो 753 प्रकारको शिक्षा नीति ल्याएको हो यो देशमा, र हरेक स्थानीय तहलाई तिमीहरू बनाऊ आफ्नो सिलेबस, पढाऊ आफ्नो सिलेबस, वडा सदस्यले को जिम्नी पढ्नुपर्छ हो, जहाँ पनि स्टाइनको पढ्नुपर्नेमा तपाईँको चाहिँ के भन्छ त्यो उसको नेल्सन मण्डेलाको पढ्नुपर्ने ठाउँमा त्यो ठाउँमा अनि हाम्रै देशका भृगुटीको पढौँ, सीताका पढौँ, रामका पढौँ न त, बुद्धको पढौँ। त्यो चाहिँ चोरी गर्दा गर्दै चाहिँ डकैती गर्दा गर्दै चाहिँ मतलब चाहिँ ठग्दा ठग्दै नेता भएका मान्छेहरूको चाहिँ जीवनी पढाउँदैछन् क्या। त्यो भनेको के हो भने तिमी जुनसुकै काम गर तर चाहिँ जनताबाट अनुमति भएर वडा सदस्य भए पनि त्यसको जीवनी पढ भने, अब त्यस्तो जीवनी पढेर त्यो चोरी गर्दा गर्दै बलात्कार गरेर आएका मान्छेहरू ठगेर आएका मान्छेहरूको जीवनी पढेर तयार हुने हाम्रा कारण भविष्यका कारणहरू कस्ता हुन्छन्? त्यसैले चाहिँ शिक्षालाई पनि समाप्त गरे गर्नको लागि यिनीहरूको साझा साझा बुझाइ हो र साझाकार नीति हो, त्यो जनतालाई भन्दैन, त्यो जनताले बुझ्नुपर्ने हो क्या। अब हेर्नुहोस् त हाम्रो घर आँगनमा देशकै अब हामी नेपाली मात्राको सबैभन्दा ठुला चाडपर्व दसैँ र तिहार सङ्घारमा आइसके, अहिले त्राइमाम छ, मान्छेसँग आर्थिक अभाव छ, पैसो छैन, दसैँ तिहार कसरी मान्ने, ऋण खोज्ने ठाउँ छैन, पैसा लगेको मान्छेले पैसा दिने अवस्था छैन, सरकारले कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्था छैन, यसो गरेर राज्य चल्छ? अब कति दिनसम्म सहने धैर्यताको एउटा सीमा हुँदैन, के गर्ने त? अब विकल्प भनेर आएका वैकल्पिक दल र वैकल्पिक नेतृत्वको हालत हेर्नुहुन्छ भने उनीहरूभित्रै फुट विभाजन आउने जस्तो छ। 79 चुनाव भएको 5 वर्ष, 84 चाहिँ सत्ता पक्षले कानेर गलत गर्यो, प्रतिपक्षले गर्नुपर्ने के थियो, जनताको आवाज उठाउनुपर्ने कहाँ थियो, जनताको पीडामा मलम लाउनु पर्ने कहाँ थियो, त्यो काम गर्नुपर्नेमा वैकल्पिक भनेका दलहरू मिसन 84 भनेर अब 84 चुनाव पर्खेर बसिराखेका छन्। जनताको पक्षमा काम गर्नु पर्दैन, यो 4-5 वर्ष चाहिँ जनता चाहिँ त्यत्तिकै सडकमै आएर बस्ने, जनताका जनजीविकाका कुरा कसले उठाइदिने? मिसन 84 कुरा गर्ने हो वैकल्पिक दलले, कि आज सत्ताले गरेको लुटपाट, सत्ताले गरेको व्यथितिका विरुद्ध चाहिँ बुलन्द आवाज उठाउने हो, मिसन 84 जरुरी हो यति बेला। वैकल्पिक दल र वैकल्पिक नेतृत्वले के भन्नुहुन्छ? मैले तपाईँहरूले कसरी नाम दिनुभयो वैकल्पिक भन्छन् त, त्यही तपाईँ त स्वतन्त्रको अभियान चलाएर आएको मान्छे हो नि त। स्वतन्त्रको अभियानका उद्देश्य के थियो भने, उसको लक्ष्य के थियो भने, हामीले पुराना प्रवृत्तिका राजनीतिक जुन विकृतिहरू छ त्यसलाई सच्याउने हो, यो थिएन। हामी चाहिँ त्यो पार्टी खोल्ने, चुनाव लड्ने त्यो थिएन, हामीले स्वतन्त्र उम्मेदवारी देशभरि उठाउने हो, खराब उम्मेदवारलाई
हराउने हो र पार्टी भित्रै चाहिँ राम्रा मान्छेहरू जाओस् भनेर त्यो हो। यो पार्टी साथी कसले कसरी खोल्न आयो चाहिँ धमिलो पानीमा माछा, हामीले माहौल बनाए देशभरि, को कहाँबाट आयो, कुन देशको नागरिक आयो, यहाँ पार्टी खोलियो होइन, त्यसपछि मतलब अब आफ्नो चाहिँ चुनावमा चाहिँ भोट लियो र गृहमन्त्री श्रीमन्त्री के भयो क्या। यहाँ हेर्नुहोस् एउटा कुरा, बडा गम्भीर कुरा के रहेछ भने, तपाईँले एसएलसी पास गर्नको लागि 10 वर्षसम्म एउटा स्कुलमा स्कुलिङ लिनुभयो नि, राजनीति गर्नको लागि बिजेपीबाट हेर्नुहोस् त, बिजेपीमा 10 वर्ष 20 वर्ष आरएसएसमा काम गर्छ, एउटा वेल चाहिँ तपाईँ राजनीतिक संस्कार संस्कृतिले परिपक्व हुन्छ, त्यसपछि कहाँ जान्छ भने बिजेपी पार्टीमा जान्छ र राजनीति गर्छ, होइन? एउटा स्कुल अफ थट त त्यहाँ छ नि। यिनीहरू जुन जसलाई तपाईँले वैकल्पिक भनिराख्नु भएछ, यो कहाँबाट सिक्या हो, कसले सिकाएको, यसको गुरु को हो, कुन स्कुलमा यिनीहरूले चाहिँ मतलब राजनीतिक सिक्या हो? बिना गुरुको एकलव्यले त सिके नि त बिना गुरु पनि, सुन्नु न, बिना गुरुको राजनीतिक चाहिँ गरेर समाजले तपाईँ बुझिसकेको हुनुहुन्न, बुझ्न सक्नुहुन्न, तपाईँले परिस्थितिलाई बुझ्न सक्नुहुन्न, कुन परिस्थितिमा के भयो भनेर त्यो कुराहरू बुझ्न सक्नु, यसरी चाहिँ त्यो पपुलिजमको भरमा चाहिँ भएका चाहिँ उदाएका आएका या कि भन्नु न त्यो जनताले चाहिँ त्यो दिएका भोटहरू सधैँ यो रहँदैन। अनि मिसन 84 के हो त, उसको चाहिँ मतलब चाहिँ मिसन 84 भन्नेहरूको कुन आइडियोलोजी हो, कुन आइडियोलोजी हो? राजनीतिक सिद्धान्तविहीन राजनीतिक राजनीतिक हुँदैन। अनि सिद्धान्त भएका राजनीतिज्ञहरूले नि गरे के र, प्रजातन्त्रको दुहाई दिने, समाजवादको दुहाई दिने काङ्ग्रेसले गर्यो के यो 34 वर्षमा, अनि जबको दुहाई दिने एमाले गर्यो के सिद्धान्त बोकेको, अनि 21औं शताब्दीको जनवाद भन्ने माओवादीले गर्यो के, अनि किन सिद्धान्त खोज्नुहुन्छ? जनताले आक्रोशित भएर 34 वर्षसम्म यिनीहरूबाट प्रताडित भएर विकल्प खोजे होइन रवि लामिछानेलाई। अब यहाँ हेर्नुहोस्, नेपालमा 3 जना पात्रलाई मैले जहिले पनि चाहिँ अलिकति चाहिँ सफ्ट कर्नल उहाँलाई सम्मान गरेर बोल्छु। एउटा चाहिँ बिपी कोइरालाले हामीलाई रैतीबाट पर्जा बनाउँदाखेरि उहाँलाई हामीले सम्मान गर्छौँ होइन, तर उहाँकोले जुन सिद्धान्त लिनुभएको थियो, उहाँको जुन विचार थियो, त्यो चाहिँ वास्तवमा उहाँले नै प्रतिपादन गरेको सिद्धान्त होइन, उहाँले पनि कतै न कतैबाट इन्फ्लुएन्स भएर नेपालमा त्यो चिजलाई लागू गर्नुभयो। त्यसपछि चाहिँ कम्युनिस्टहरू आयो, उग्र वामपन्थीहरू आयो, त्यो पनि चाहिँ नेपालको हावा पानी माटोबाट सिर्जित सिद्धान्त होइन, विचार होइन, आइडियोलोजी होइन, त्यो पनि चाहिँ कहाँ कहाँबाट बोकेर लिएर आयो। अब अहिले चाहिँ तपाईँको चाहिँ त्यो अरू जुन सिद्धान्त विचारहरू जुन बोकिरहेको छ त्यो हाम्रो चाहिँ विचार होइन। हाम्रो विचार के हो भने, नेपालको रियल माटो हावा पानीसँग मिल्दो जुल्दो विचार चाहिँ न उग्र वामपन्थी हो, न उग्र दक्षिणपन्थी हो, हाम्रो चाहिँ के हो भने मध्यमार्गी विचार। त्यो कोसँग छ, त्यो चाहिँ नेपालको कुनै पनि राजनीतिक दल कुनै पनि शक्तिले बोकेको छैन, सेन्ट्रिस्ट फोर्स होइन। त्यो के हो भने, ईसापूर्वमै चाहिँ तपाईँको 500 पहिला नै गौतम बुद्धले ब्रह्माण्डमै सबैभन्दा पहिला प्रतिपादन गरेको, जतिखेर वास्तवमा मतलब वैचारिक बहस सुरु भएको थिएन दुनियाँमा, त्यतिखेर नै भगवान् गौतम बुद्धले चाहिँ मध्यमार्गी धार, नो कास्ट नो कलर नो हिंसा नो हत्या नो बलात्कार भन्ने जस्ता चाहिँ सिद्धान्तहरू चाहिँ तपाईँले प्रतिपादन गरेको, त्यही सिद्धान्तको आधारमा आज संयुक्त राष्ट्र संघको निर्माण पनि भएको। तर हाम्रो देशको सिद्धान्त यिनीहरूलाई मन परेको छैन। हामी मध्यमार्गी सिद्धान्तमा न यहाँको जनतालाई बुझायो हामी, न हामीले विद्यार्थीलाई पढाएँ, न हामीले के हामीले बाहिरको आइडियोलोजीहरू चाहिँ यहाँ बोक्न लगाएँ, र बाहिरको आइडियोलोजी बोकाइसकेपछि उसको इन्ट्रेस्ट पनि बाहिरी इन्ट्रेस्ट हुन्छ नि, त्यसैको उपज हो आयो आज हामीले नेसनलिस्ट आइडियोलोजीलाई चाहिँ दरकिनारा गरेर बाहिरी आइडियोलोजीहरू चाहिँ यहाँ लागू गर्दाखेरि जनतामाथि थुपार्दाखेरि त्यसैको परिणाम हो, बाहिरी आइडियोलोजीले बाहिर सबै जनता अब जस्तो रवि लामिछानेले भनेका छन् नि, यी 3 दलको कारण हामी राजनीतिमा आउन बाध्य भयो, यिनीहरूले राम्रो काम गर्दै भए राजनीतिमा आउनु पर्थेन। यसरी हेर्दा त जनताको
रोजाइ त सही देखियो नि त यी दलबाट आजित भएका सिद्धान्त हेर्न लागेन क्या जनताले मान्छे मर्न लागेछ मर्न लाग्दाखेरि सिद्धान्त पढेर बस्छ र ऊ त जोगिनतिर लाग्छ एउटा कुरा अति भयो क्या इनफ इज इनफ भइसकेपछि जनताले रोजे हो यिनीहरूले राम्रो गर्दै रवि लामेछाने डिएनएलाई जनताले खोजेकै होइन जसरी चाहिँ 104 वर्ष राणा शासनमा वीर शमशेरका धीर शमशेर धीर शमशेरका धीर शमशेरका यो शमशेर त्यो शमशेरलाई खोजेन ड्रास्टिक चेन्ज खोजा थियो नि पूर्ण राणाको समाप्ति खोजा थियो त्यसरी नै यसको चाहिँ माधव नेपालको विकल्प झलनाथ झलनाथको विकल्प केपी ओलीको विकल्प प्रचण्ड प्रचण्डको विकल्प रवि लामेछाने यो जनताले खोजेको यिनीहरूको अनुहारमा रविकै छाया देखिन थाल्यो यी एउटै डिएनए हुन् यी एउटै कंशका सन्तान हुन् यी एउटै चाहिँ त्यो चाहिँ मतलब कङ्केका सन्तान हुन् जसका डिएनए अपराधै अपराध छन् त्यो डिएनएबाट देशको शासन व्यवस्था चल्दैन त्यो डिएनए नै जनताले फेर्न खोजेको यो वैकल्पिक शक्ति भनेको त्यस्तो खोजेको को हो त त्यो को आउँछ त त्यो भनेको चाहिँ तपाईँको यो देशको चाहिँ एकदम आदिवासी जनजातिहरू यो देशका चाहिँ माटोलाई माया गर्ने देश राष्ट्रवादी शक्ति राष्ट्रवादी जस्तो राज संस्था हो अब राज संस्थाको पक्षमा जनताले आवाज अलि बुलन्द पारेको जस्तो देखियो भक्तपुरको तलेजुमा यहाँले देख्नुभयो राजा ज्ञानेन्द्र जाँदाखेरि सामाजिक सञ्जालमा पनि राज संस्थाको पक्षमा यहाँले देख्नुहुन्छ त्यो शक्ति खोजे हो जनताले अब अब यहाँ हेर्नु राष्ट्रिय शक्ति र राज संस्था चाहिँ फरक कुरा हुन् क्या अन्त त्यो पनि एउटा शक्ति हो नि त होइन त्यसलाई उपेक्षा गरेर अगाडि जान सकिन्छ त्यो यस्तो हो क्या त्यो चाहिँ जनताले चाहिँ एउटा चाहिँ सद्भाव देखाउनु चाहिँ छुट्टै कुरा हो तर चाहिँ राष्ट्रिय शक्ति राष्ट्रियता फरक कुरा हुन् राज संस्था फरक कुरा हुन् मैले त्यसमा केही टिका टिप्पणी गर्न चाहन्न तर चाहिँ जनताले यहाँका राष्ट्रवादी शक्ति भनेको यो देशकोलाई माया गर्ने शक्तिहरू जनता हुन् कि 3.91 करोड इजकल्टु राष्ट्र हो र त्यो चाहिँ तिनीहरूको साझा चाहिँ राष्ट्रवाद हो क्या न कि कुनै एउटा परिवार न कुनै एउटा चाहिँ मतलब चाहिँ कसरी आउँछ क्या तपाईँले भनेको त्यो शक्ति चाहिँ कसरी स्थापित हुन्छ त अब चुनावबाट पनि हुन सकेन हिजो 79 अब 84 आउन उनीहरू अझै 4 वर्ष लगभग बाँकी छ अब यिनीहरू मिसन 84 भनेर हिँड्न थाले तपाईँले भनेको जुन शक्ति छ राष्ट्रवादी शक्ति अथवा राज संस्था पनि होला त्यहाँ सबै होला त्यो शक्ति स्थापित हुन चाहिँ कसरी त अब यहाँ चाहिँ के छ नेपाल हाम्रो चाहिँ अब नेपालको परिभाषा नै कस्तो छ भने बहुजातिक बहुसांस्कृतिक बहुधार्मिक राष्ट्र हो बहुभाषिक राष्ट्र हो यसमा चाहिँ एउटै भाषा एउटै भेष एउटै चाहिँ देश भनेर जुन पढाइरहेको थियो नि त्यो सम्भव छैन अहिलेको यो चाहिँ 2017 सालको जनता पनि होइन यो देशमा अहिले 2017 सालको आर्मी पनि छैन यो देशमा 2017 साल जस्तै अवस्था पनि छैन के छैन भने तपाईँलाई 2017 सालमा के थियो भने राजा चाहिँ गद्दीमै थियो होइन राजाले 17 साल पुसेक गते कु गर्दाखेरि संविधानको धारा प्रयोग गरेर गद्दीबाट गरेका थियो अहिले चाहिँ त्यो गद्दीमा राजा पनि छैन र उहाँले प्रयोग गर्ने धारा र पाइप पनि छैन क्या बुझ्नुभयो अर्को कुरा के छ त्यतिखेर एउटा चाहिँ प्रतिनिधि सभा मात्रै थियो अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न एङ्गलमा राजसभा छ प्रतिनिधि सभा छ सरकार छ प्रदेश सरकार छ प्रदेशको चाहिँ सांसद छ त्यसपछि के स्थानीय सरकार छ स्थानीय मतलब प्रतिनिधिहरू इलेक्टेड प्रतिनिधिहरू छ त्यतिखेर यो तल्लो स्तरमा चाहिँ इलेक्टेड प्रतिनिधिहरू पनि थिएन मतलब प्रदेशहरूमा पनि इलेक्टेड बडीहरू पनि थिएन एउटा मात्रै बडी थियो त्यसलाई चाहिँ सहज थियो उ गर्न अहिले मैले त्यो देखिरहेको छैन अर्को कुरा जनता कहिले पनि नदी र समय जनता कहिले पछाडि फर्किँदैन पानी आफ्नो बाटोमा चाहिँ नदीको आफ्नो उसमा चाहिँ बगिसकेपछि त्यो बगियो क्या समय निस्किसकेपछि निस्कियो जनता पनि तपाईँको 2072 का जनता 62-63 का जनता 72 पुग्यो 72 का जनता 47 जान्छ भने म आफू कन्भिन्स छुइनँ 82 जान्छ र 82 जाँदाखेरि मोडेल 82 मा कसैसँग न क्लियर
कट मिशन छ न भिजन छ न जनताले बुझाउन सक्ने कुनै किसिमको रोड म्याप छ। 2062-63 मा के थियो भने हामी चाहिँ देशमा चाहिँ मतलब चाहिँ एक मतलब निरंकुश राजतन्त्रलाई समाप्त पार्ने, त्यसपछि चाहिँ संविधान सभाको चुनाव गराउने, संघीयता ल्याउने, समावेशिता ल्याउने यो कुराहरू प्रष्ट 62-63 संघीयताको आवाज र गणतन्त्रको आवाज चाहिँ उठ्यो थिएन है, संघीयताको आवाज कहीँ पनि थिएन, धर्मनिरपेक्षता सुनेकै पनि धर्मनिरपेक्षताको त मैले सुनेको थिएन, म त्यो आन्दोलनमा थिएँ, तर चाहिँ संघीयता त मधेस आन्दोलनले ल्याएको हो नि त पछि, त्यही त आखिर जनता त त्यो मधेसीहरू पनि जनता हो नि, मधेसीहरू पनि जनता हो नि त, त्यसले ल्यायो भने अब त्यो, तर अहिले चाहिँ के ल्याउने हो कसरी ल्याउने हो भने त्यतिखेर के थियो भने संविधान सभा मार्फत ल्याउने होइन, अब निकास के त सर, यस्तो गोलमोटलमा आएर हामी अड्केका छौँ नि, अब तपाईँ अगाडि बढ्दै जानुभयो, गाडी चलाउँदै जानुभयो, बाटो छैन भने त तपाईँ ब्याक हुनु पऱ्यो कि त दुर्घटना बिहे हुनु पऱ्यो होइन र, बाटो छैन भने यस्तो मोडमा आयो कि हामी ब्याक सार्नै पर्ने मोडमा आयो, के गर्नु त अब यस्तो छ, बाध्यता हो नि त यो त, हामीसँग केही संरचनाहरू सबै कुराहरू खराब हुँदैन क्या, यो संविधानभित्र चाहिँ केही कुराहरूलाई परिवर्तन गरेर चाहिँ असन्तुष्ट हरूको भावनालाई कदर गर्न सक्ने चाहिँ त्यो मोडेलहरू तयार गरेर जान सक्ने बाहेक अर्को कुनै मैले विकल्प देखाएको छैन, यही संविधानलाई संशोधन गरेर अगाडि बढ्छ, योलाई टेकेर दुनियाँको जुनसुकै शक्तिले जेसुकै गरे पनि जानको लागि एउटा वे चाहिन्छ, त्यो वे भनेको लिगल वे हुनुपर्छ, खोज्छन् लिगल वेबाट जाँदाखेरि यही संविधानलाई टेकेर जानुपर्छ र यो संविधानलाई टेकेर अब यही संविधान नै देशको बाधक हो, आजको यो युवा बेरोजगार बनाउने, युवालाई देश छोड्न बाध्य बनाउने, आज महँगीले देश आक्रान्त हुने, आज शिक्षक सडकमा आउने, चिकित्सक सडकमा आउने, पत्रकार सडकमा आउने, जनता सडकमा आउने, भोकमरी मच्चिने, लुटपाट मच्चिने, अराजक मच्चिने, यसको एउटै दोतक भनेको संविधान हो भन्छन् कि मान्छे, अब तपाईँ मान्नुहुन्न यही संविधानले गरेको छ यो सबै भन्छन्, भ्रष्टाचारीलाई संरक्षण गर्ने, भ्रष्टाचार गर्न सिकाउने, सुन तस्करलाई जोगाउने, भुटानी शरणार्थी बनाएर जनता बेच्नेलाई जोगाउने, ललिता निवास खानेलाई जोगाउने, गृहबन्धु टी स्टेट खानेलाई जोगाउने, यति खानेलाई जोगाउने, ओम्नी खानेलाई जोगाउने, सबै यही संविधान हो भन्छ। हेर्नुहोस् यो संविधान आउँदाखेरि मधेसीहरूले यो संविधानलाई जलायो, एकतिर ब्ल्याकआउट थियो, एकतिर दीपावली थियो, अनि यो संविधान लाई चाहिँ दीपावली गरेकाहरू हिमाल र पहाडमा दीपावली भएको थियो नि, आज तिनीहरूले यो संविधान खराब हो भनेर किन भनिरहेछ, यति चाहिँ पस्तगामी, 10 वर्षसम्म चाहिँ अग्रगामी हुन नसक्ने मान्छे देशको नेतृत्व गर्न सक्छ, यिनीहरूले गरे होइन हामी माथि गोली चलाएर यो संविधान ल्याएको होइन, गैँडा र हात्तीले मार्ने गोली चलाउने गोली चाहिँ बन्देसीमाथि चलाएको होइन, त्यतिखेर यहाँका यो देशका बुद्धिजीवीहरू फरक मतलब गैर मधेसी डिएनए भएकाहरू सबै एकतिर थिए र मधेसीले त्यो युद्ध हारियो, आज जसले चाहिँ जितेको थियो नि, जसले चाहिँ दीपावली मनाएको थियो नि, तिनीहरूले बुझोस् यो देशमा मधेसीहरूले भनेको कुरा सही थियो कि थिएन, अब चाहिँ यो मतलब दुजिब्रेहरू दलालहरू हिजो चाहिँ युरोपियन युनियनको विदेशीहरूको पैसा खाएर यो संविधान ल्याएको होइन, देशद्रोहीहरू हामीले विरोध गर्दाखेरि हामी माथि गोली चलाएको होइन, आज के रहेछ त संविधान, आज के रहेछ त्यो देखोस् न, त्यसैले भन्छु यो संविधान माथि टेकेर अगाडि बढोस् न, अब हिम्मत छ, छ तागत छ दलालहरूलाई, आज दलालहरूमाथि चाहिँ पर्दाखेरि दलालहरूले चलमलाएर हुन्छ भनेपछि अवस्था यति भयावह भइसक्यो, आखिर हामी ठिक रहेछौँ नि त, हामीलाई साइल्युट गर्नु पर्दैन, हामीलाई घर घरमा गएर धन्यवाद दिनु पर्दैन, जुन कुरा हिजै बोल्नु भएको थियो होइन त, हिजै बोले होइन गरे हो नि त, ल ठिक छ अब अन्तिममा सत्ता परिवर्तनको गन्ध आइरहेछ, प्रचण्ड चिनमै हुँदा केपी ओलीले काङ्ग्रेस र एमाले मिल्ने सङ्केत दिए, प्रचण्डलाई सत्ताबाट हटाउने कुरा गरे, यो सरकार राखिराख्ने नै देश बर्बाद हुन्छ तबाह हुन्छ भनेर केपी ओली बोले, कुनै त्यस्तो खिचडी पाक्दैछ होइन, त्यो अब यस्तो हुन्छ यिनीहरूले के हुँदैछ, एउटाले ओली र शेखर कोइरालाबीच
पटक पटक वार्ता भएको भन्ने सार्वजनिक भयो के के छ भयो त्यो औपचारिकतामा के छ त्यो चाहिँ बुझ्नुपर्छ होइन उहाँहरूको विचार तर चाहिँ बाहिर चाहिँ जे देखिरहेछ काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्ने सम्भावना त्यो तत्कालै मैले देखिरहेको छैन है बन्यो भने त्यो निकास हो केही मान्छे मान्छेहरूले त व्यवस्थै परिवर्तनका कुरा गरे यो सत्ता सरकार परिवर्तनले मात्रै केही हुन्छ त्यो केही चाहिँ मान्छेहरूको तलवार घाँटीमाथि जुन तलवार झुन्डिएछ त्यो तलवार झुन्डिनबाट घाँटी रेटिनबाट बच्ने मात्रै हुन् त्यसले केही पनि गर्दैन त्यसले चाहिँ जनता चाहिँ बरु खुसी हुनेवाला छैन जनता त यिनीहरूको अनुहार हेर्न चाहिरहेको छैन क्या त्यो के भएपछि जनता खुसी हुन्छ त भनिदिनुहोस् त एकदम संक्षिप्तमा के भएपछि नेपालको जनता खुसी हुन्छ र देश साँच्चीकै लिगमा आउँछ जसरी चाहिँ समयले चाहिँ समयको चाहिँ डिमान्ड हुन्छ कि बिपी कोइरालाले जसरी चाहिँ रैतीबाट प्रजा बनायो गिरिजाप्रसाद कोइराला र प्रचण्डले प्रजाबाट जनता बनायो जनता हरेक जनता नागरिक जनताबाट नागरिक भएपछि खुसी हुन्छ के भएपछि नागरिक हुन्छ त हो जन यिनीहरूले जसरी चाहिँ यिनीहरूको लागि कानुन नहुने यिनीहरूलाई जे पनि ललिता माफ त्यो पनि माफ ओम्नी पनि माफ सबै माफ र यिनीहरू जोगिने जनताको जुन दिन चाहिँ प्रधानमन्त्री र एउटा भिखारीको लागि कानुन चाहिँ बराबर हुन्छ कानुनी राज स्थापित हुन्छ इमान्दारिता स्थापित हुन्छ यहाँ भाइ ठग फुस झुट फट फ्रेबहरूको चाहिँ बिगबिगी बन हुन्छ र चाहिँ सबै मान्छे चाहिँ राष्ट्रवादी हुन्छ कोही पहाडी रहँदैन कोही मधेसी रहँदैन कोही चाहिँ उच्च रहँदैन कोही निच रहँदैन मानव रहन्छ र राष्ट्र रहन्छ अर्को नागरिक रहन्छ त्यति भएपछि सबै खुसी हुन्छ हस् गणेशजी यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद तपाईँलाई पनि बहुत बहुत धन्यवाद बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत चुरे कुरा टिभी च्यानललाई सम्पूर्ण टिमलाई धन्यवाद हस् हस् हस्